तिम्रो नाम के हो? सुजन राई हो। कति वर्ष भयो तिमी? 4 इयर्स भइसक्यो। स्कुल जान्छौ? कुन स्कुलमा जान्छौ तिमी? स्कुलको नाम के हो? स्कुलको नाम के हो? स्कुलको नामै नर्सरी हो त? वाउ, कस्तो राम्रो स्कुल रहेछ नि तिम्रो। अनि आज के भयो तिमीलाई? प्रब्लम के भयो स्किनमा भन त? सानो हुँदा लडेको थियो अनि अलिक मलम धेरै भयो कि त्यो मासु पलायो त्यही भएर एकचोटि देखाउनु पर्यो कि भनेर जस्तो मासु पलाउने समस्या आमाले राइटफुल्ली यसलाई डायग्नोज गर्नुभएको छ कि मासु पलाउने समस्या भनेको चाहिँ स्कार्सहरू ग्रो गर्यो, स्कार आयो चोट लागेको ठाउँमा। सानोमा लडेको थियो अनि त्यो लडेको ठाउँमा चाहिँ मलमहरू पनि लगाएकै थियो, सबै थोक गरेको थियो, तर त्यो गर्दा गर्दै पनि मासु पलायो। आज कन्सर्न के छ भन्दाखेरि मलम पो धेरै लगाइयो कि वा गलत पो प्रयोग गरियो कि भन्ने एउटा क्वेसन छ। अर्को चाहिँ यस्तो मासु किन पलायो त भनेर बुझ्न पनि मन लागेको छ होइन। अब जेनरली के हुन्छ भन्दाखेरि हामी मङ्गोल जातिको मान्छेहरूमा चाहिँ है कि नेपालभित्र पनि मङ्गोल्सहरूमा अनि अलिअलि थारूहरूमा चौधरीहरूमा चाहिँ कस्तो देखिएको छ र अरूमा पनि देखिन्छ, तर उनीहरूमा बेसी चाहिँ के देखिन्छ भने चोटपटक लागेको ठाउँमा मासु पलाउँछ, मासु छाला चाहिँ बेसी पलाएर आउँछ भनेर देखेको छ। त्यही भएर आज पनि धेरैजना बिरामीहरू जो अलि यङ उमेरको हुनुहुन्छ नि उहाँहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ छातीमा डन्डीफोर आउँदाखेरि निचरेको थियो अनि त्यो डन्डीफोरबाट मासु पलाएको थियो, कसैको अन्त आएको घाउहरू निचरेको थियो त्यस्तो भएको थियो, कसैको चोट लागेको ठाउँमा अथवा कान छेरेको ठाउँमा मासु पलाएको छ होइन, यस्तो भएको छ। हामीले बुझ्नुपर्ने यसमा कुरा के छ भन्दाखेरि नानीलाई चाहिँ शरीरमा चोटपटक लाग्दाखेरि चोट त कति गहिरो छ त्यसको आधारमा होइन मासु पलाउन सक्ने सम्भावना उसको छ। सो हामीले एकदम उसलाई जोगाउनु पर्ने हुन्छ है। अब दोस्रो कुरा गरौँ, एकचोटि मासु पलाइसकेपछि अब के गर्न सकिन्छ भनेर। प्राय अवस्थामा कति धेरै पलाएको छ त्यसको आधारमा हामीले केही उपचारहरू गर्न सकिन्छ। जस्तै साह्रै ठुलो मासुहरू आयो भने चाहिँ त्यसलाई काटेर पनि फाल्न सकिन्छ होइन। अनि त्यस्तै गरेर जुन त्यो मलम लगाउनु दिनुभयो नि डक्टरहरूले, त्यतिखेर त चोटको लागि दिनुभएको थियो होला। अब आज चाहिँ मैले यो पलाएको मासुलाई अलिकति पातलो बनाउने भन्ने हिसाबले म मलम दिन्छु। राम्रो पक्ष के छ भन्दाखेरि सानो नानी छ, ऊ बिस्तारै हुर्किँदै गए सँगसँगै उसको पलाएको एक्स्ट्रा मासुहरू चाहिँ बिस्तारै बिस्तारै फ्ल्याट भएर आउँछ है, फ्ल्याट हुन्छ, जसले गर्दाखेरि पछि गएर चाहिँ हल्का केही पुरानो चोट थियो कि भन्ने चाहिँ थाहा हुन्छ, तर त्यस्तो मासु पलाएको चाहिँ रहँदैन। त्यसबाहेक अझै ऊ ठुलो भइसकेपछि 15, 16, 17 वर्षको उमेर भइसकेपछि पनि त्यहाँ केही दागहरू छ भन्ने भयो भने चाहिँ हामीले त्यही अनुसारले बाँकी उपचारहरू फेरि प्लान गर्न सकिन्छ है। त्यसरी अगाडि बढौँ। आज मैले मुख्य चाहिँ कुरा बुझाएँ हजुरलाई है कि म एकचोटि यहाँनिर देखाउँछु पनि है। के छ भन्दाखेरि चाहिँ उहाँको हाइपरट्रफिक स्कार छ जुन चाहिँ यस्तो देखिन्छ फ्लिप क्यामेरा गरेर हेर्दाखेरि। यहाँनिर खै यस्तो गरिदियो, यहाँनिर चाहिँ जुन मासु पलाएको छ नि यो चाहिँ हाइपरट्रफिक स्कार भनेर भन्छौँ। यहाँनिर चोट लागेको थियो बच्चालाई होइन, अनि यसरी आयो। अब अन्त कतै पनि चोटहरू लाग्यो वर्यो भने चाहिँ त्यहाँबाट यसरी मासु पलाउला कि भन्ने डर चाहिँ हुन्छ। केही पनि घाउ खटराहरू निचर्ने चिलाउने गर्नु हुँदैन है। हस्, काट्नु पर्दैन। काटेर किन नकाट्ने भन्दाखेरि चाहिँ पहिले नै उसलाई चोट लागेको ठाउँमा यसरी मासु पलाएको हो नि त। सो हामीले फेरि काट्दाखेरि पनि अरू मासु पलाउन सक्ने सम्भावना चाहिँ भइरहन्छ क्या। सो काट्ने भनेको यसको मुख्य उपचार चाहिँ होइन है, तर अलिकति केही हदसम्म सुई लगाउन सकिन्छ, धेरै अवस्थामा मलमहरू प्रयोग गर्न सकिन्छ र अनि आफ्नो त्यसले कहाँनिर दुःख दिएको छ त्यसको आधारमा चाहिँ त्यसलाई पर्यो भने काट्न पनि सकिन्छ है। सो यो मैले बुझाएँ हजुरलाई है कि बुझाएपछि मैले के पनि भने त अब चोटपटकबाट अलिकति जोगाउनुपर्छ बच्चालाई भनेर पनि भने है कि। आज एउटा लगाउने मलम दिएको छु मैले। यो मलम चाहिँ बिहान बेलुका गरेर नियमित रूपमा 6 महिना पहिला गर्ने। अझ बेसी गर्नुपर्ने हुन्छ। 6 महिनामा हामी एकचोटि भेटौँ है कस्तो अवस्था भएको छ भनेर। 6 महिनामा यदि समस्या केही चेन्जै भयो, तुरुन्तै नयाँ कुरा आयो अथवा फरक भयो भने त चाँडै पनि आउनु होला होइन। अनि 6 महिनाको गरिसक्दाखेरि उस्तै जस्ताको तस्तै पनि हुनसक्छ, केही सुधार भएको पनि हुनसक्छ। कुनै कारणले हामीसँग फेरि भेट्न सकिएन भने पनि मैले चाहिँ दिने सल्लाह के हो भने यो आज दिएको मलम चाहिँ आफूले जबसम्म आफूलाई ठिक भयो जस्तो लाग्दैन तबसम्म लगाउँदा हुन्छ। धेरै अवस्थामा मान्छेले 2 वर्ष 8 वर्ष यस्तो पनि लगाउँछन् है। सानैदेखि लगाउँदाखेरि चाहिँ लामो समयमा फाइदा चाहिँ राम्रो हुन्छ है। सो यो कुरा मैले हजुरलाई बुझाएँ। आफ्नो सुविधा अनुसार मलाई केही सोध्नु पर्यो केही बुझ्नु पर्यो भने फेरि भेट्नु होला है। ल, अनि यो एउटा मलम मात्रै बिहान बेलुका गरिदिनु होला है। यो मलम यहाँ लगाएको मलम नखाऊ है, तिमीले मुखमा खानु हुँदैन है।
हस् ल सुजल राई कति राम्रो ल एकचोटि नम्बर हुन्छ जाँदा हुन्छ आखिर स्टुडेन्ट्स आर कमिङ अर नट यार औषधि पसलमा लिनु न यहाँ अगाडि जुन औषधि पसलहरू छ नि तिनीहरू मात्रै लिनु जे लेखेको छ त्यही देऊ है भनेर भन्नु है त्यहाँ लेखेको छु मैले त्यही देखाएर ठ्याक्कै जे लेखेको छ त्यही देऊ भनेर भन्नु ल स्टाफ हुनुहुन्छ हजुरको म हेर्छु ल यसपछि हजुरको कति 4 नम्बर थियो कि कति नम्बर थियो होइन ए यही नै हो ए ल ठिक छ के छ उसको समस्या चाहिँ के डन्डीफोरहरूको समस्या छ अनि छातीमा ढाडमा पनि आउँछ अच्छा ठिक छ आउन सक्छ है त्यही अनुसारै डक्टरले प्लान गर्नुहुन्छ है कि इफ यु जस्ट हेज अन द फेस भन्यो भने अहिले टपिकल्ली र एन्टिहिस्टामिन अनि फेस वास योमा मात्रै बस्छ एन्टिबायोटिक स्टार्ट नगरी हाल इज वाट आइ एम ट्राइङ टु से बट यु क्यान सेन्ड द इन्भेस्टिगेसन इन लाइन अफ आइसोट्रिटमेन्ट हेलो डक्टर हेलो तपाईँहरूको क्वेसन्सहरू केही छ भने भन्दै सोध्दै जानु होला है म कमेन्ट्सहरू जहाँ मिल्छ जतिखेर मिल्छ म हेरेर भन्छु स्टुडेन्ट्सहरू जोइन गर्नुभएको छ भने स्टुडेन्ट्सहरूले पनि आफ्नो तर्फबाट चाहिँ केही त्यही अनुसारले क्वेसन्सहरू राख्दा हुन्छ है कि कोठी कसरी हटाउने होला कोठीलाई अपरेसन गरेर हटाउने सर्जरी गरेर हटाउने अब हामीसँग एकजना अर्को स्टाफ आउनु भएको छ हस्पिटलको स्टाफ हुनुहुन्छ है कि उहाँको समस्या के रहेछ भनेर बुझौँ है त के छ हजुरको समस्या भन्नुहोस् त सर म घाँस लिन गएको थिएँ कि हजुर त्यहाँबाट आएपछि चाहिँ यो हात यसरी चिलाउनु थाल्यो कि एकदम राइट ए अनि यस्तो खाले फोका आउँछ होइन सर एउटा यो फोका चाहिँ मैले फुटा छु यो साह्रै चिलाउँछ हजुर अनि चिलाएपछि झन् चिला गर्छ यहाँ मात्रै छ योभन्दा माथि छैन छैन सर यहाँदेखि माथि छैन खुट्टामा छ अलिअलि सर यो यहाँदेखि त लुगा लगाएको थियो पुरै अनि यहाँदेखि त केही पनि भएन तर खुट्टामा पनि चिलाउँदैछ खाली खुट्टै थियो जुत्ता लागेको थिएन राइट के भयो होस् त्यहाँदेखि चाहिँ 2 दिन भयो सर यस्तो भयो ओके भनेपछि अब यसमा हामीले बुझ्नुपर्ने कुराहरू म अलिकति हाइलाइट गर्छु है त फर्स्ट एन्ड फरमोस्ट त हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो समस्या आएको निकै नै थोरै समय भएको छ जम्मा 2 दिनदेखि समस्या आएको छ सो अक्युटली परेको छ बच्चादेखिको प्रब्लम होइन अरू भित्री रोग होइन बाहिरबाट आएको केही कारणले गर्दाखेरि यो प्रब्लम भयो भने हामीले बुझ्यो सेकेन्ड पार्ट हजुरले आफैले पनि यो कारणले पो हो कि भनेर मलाई हाइलाइट गर्नुभयो जहाँनिर चाहिँ घाँसहरू चलाएको थिएँ भनेर भन्ने कुरा भयो हर्ब्सहरू वनस्पति घाँसहरू यस्तो केही चिजहरू चलाउँदाखेरि चाहिँ तिनीहरूबाट निस्किने चोप रसहरूले शरीरमा एक किसिमको एलर्जी गराउँछ है कि अनि इङ्ग्लिस भाषामा चाहिँ एउटा पोइजन आइभी भन्ने एउटा ऊ नै हुन्छ एउटा वनस्पति नै हुन्छ जसलाई छुने बित्तिकै शरीरमा चाहिँ ठुल्ठुलो खालका फोकाहरू आउने भन्ने हुन्छ हामीले यसरी चलाउँदाखेरि जङ्गली घाँसहरूमा ऊहरू पर्दाखेरि चाहिँ कुनै त्यस्तै खालको जातको चिज पऱ्यो भने पनि त्यसले गर्दाखेरि कन्ट्याक्टको एलर्जी भयो है कि अब हजुरले गरेको एकदम ठिक भयो सबै ठाउँ प्रोटेक्टेड थियो बस खुट्टा र हात जसले छुनै पर्थ्यो त्यो मात्रै ऊ भयो अब तर एकचोटि यो प्रब्लम देखाइसकेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ बारम्बार आफूलाई अब हुन सक्ने चान्सेस छ है नेक्स्ट टाइम हजुरले त्यसरी त्यहाँ घाँसहरू लिन जानुपर्ने भयो भने चाहिँ पुरै आफ्नो प्रोटेक्सनको लागि ग्लोभ्सहरू लगाउने यो सबै नै गर्नुपर्ने हुन्छ र अझ इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि फर्केर आउने बित्तिकै तुरुन्त साबुन लगाएर धोइदिनु पर्ने हुन्छ सो द्याट त्यो भित्र नबसोस् भन्ने हिसाबले आज म सन्चो हुने हिसाबले औषधि दिन्छु राम्रो पनि भइहाल्छ है कि तर बस एउटा बुझ्नुपर्ने कुरा के छ भने यो समस्या आफूलाई बारम्बार हुनसक्छ कि भन्ने चाहिँ भयो है यस्तो म साह्रै चिलाउँथेँ क्या सर मेरो हातले नङले विष लाग्छ भने एउटा भइहाल्छ जस्तो हुन्छ सर त्यसले बनाएँ अनि यतिले काहीँ निस्केछ कि यहाँ जहाँ खालि अलिअलि थियो यस्तै खालको सेम यही हो सर पानीको फोका जस्तो गरेर आउँछ नि होइन यतिकै आउँछ अनि अलिकति साह्रो असाध्यै चिलाउँछ फुटाइदिनुपर्छ एक्ज्याक्टली मैले अहिले भनेको थिएँ चिलाउने घाउलाई कन्यायो भने के भनिदिन्छ भने बाहिरबाट परेको चिज रहेछ भने चाहिँ हामीले कन्याए सँगसँगै त्यो झन्झन भित्र जान्छ अनि त्यसपछि बर्बाद हुन्छ त्यो एकछिनमा सन्चो हुने चिज चाहिँ धेरै वर्ष धेरै दिनसम्म दुःख दिने खालको समस्या भइदिन्छ आजसम्म 3 दिन भयो सर हिजो पनि चिलाएँ मैले कनाएन सर मन कता भुलाएँ हजुर बरु त्यो अर्को त्यो राति दिन लाग्नु सर त्यो एउटा के दबाई सेट्रिजिन भन्ने औषधि त्यसपछि अलिक उयो भयो त्यो दबाई पनि आज म देखाउँछु ठिक छ त्यो दबाई खाएको ठिक छ है ठिक छ मैले तपाईँलाई सेट्रिजिन दबाई चाहिँ आजबाट अझै 2 हप्ता खाने भनेर राखेको छु है कि एउटा त्यो लेखेको छु अनि 3 नम्बरमा चाहिँ एउटा लगाउने मलम दिएको छु यो मलम चाहिँ थोरै असाध्यै थोरै गरेर जहाँ जहाँ आफ्नो घाउहरू एलर्जीहरू फोकाहरू छ नि त्यहाँ मात्रै पर्ने गरी म्याक्सिमममा 2 हप्ता गर्ने है कि
2 हप्तामा पनि सन्चो भएन भने त हामी फेरि भेट्ने छँदैन छ। 2 हप्ताभित्र नै तपाईँलाई निकै राम्रो भइसक्यो भन्ने भयो भने बिहान बेलुका लगाइरहेकोलाई अब बेलुका मात्रै अलिअलि लगाउने अनि त्यस्तै गरेर बिस्तारै बिस्तारै कम गरेर त्यसलाई बन्द नै गरिदिने है। अनि यो एलर्जीको औषध चाहिँ 2 हप्ता खाने। अब त्यो बाहेक हजुरले आफूसँग घरमा भएको साबुनले राम्रोसँग हातहरू सफा गरिदिने, धोइदिइराख्ने है, त्यो पार्ट ध्यान दिने। साबुन प्रयोग गर्दाखेरि औषधि भएको साबुन चलाउनु हुँदैन है, डेटोल ओखती लाइफ बोयहरू गर्नु हुँदैन है, लक्स हुन्छ, लक्सले नुहाउने साबुनले गर्दा हुन्छ। अनि त्यसरी गर्ने र फेरि सन्चो भएन वा गर्दा गर्दै नै समस्या बल्झ्यो भने चाँडै देखाउने, नत्र चाहिँ 2 हप्तामा समस्या बाँकी छ भने हामी भेटौँला है। बस्दै गर्नु ल। हजुर प्रेग्नेन्ट हो? ल एकैछिन बस्नु ल। हामीहरू आज चाहिँ अगेन त्यही डर्मेटोलोजीको, अब यदि स्टुडेन्टहरू हामीसँग जोइन गर्नुभयो, स्टुडेन्टहरूको एक्जाम छ जस्तो लाग्छ, स्टुडेन्ट जोइन गर्नुभयो भने म त्यही अनुसारले जे केसेसहरू आउँछ त्यही पढाउँछु है कि। यदि स्टुडेन्ट्स जोइन गर्नु भएन भने चाहिँ अब यहाँ पेसेन्ट कस्तो आउनुहुन्छ त्यसको आधार म क्लास लिन्छु। ओके, हामीसँग एकजना पेसेन्ट हुनुहुन्छ, पहिला उहाँलाई डिल गरौँ, त्यसपछि अर्को पेसेन्ट बस्नुभन्दा अगाडि चाहिँ म यहाँको कमेन्ट्सहरू रिप्लाई गर्छु है कि। एकजना फिमेल प्रेग्नेन्ट पेसेन्ट हुनुहुन्छ, उहाँले लामो समय अहिले नराखौँ है। के छ हजुरको छालामा समस्या? यो चाहिँ प्रेग्नेन्ट हुँदाखेरि होइन, यसमा मार्बलमा होइन चिप्लेको थियो कि, अनि ऊ पनि थियो, फलामको भर्याङ पनि थियो होइन, अनि पिलर पनि थियो कि, अनि त्यसमा केमा ठोक्यो, त्यो केमा ठोक्यो होइन, चिलाउँछ। कति अगाडिको कुरा हो यो? यो त्यस्तै 5-6 महिना भएको छैन। यो प्रब्लम एक्ज्याक्टली अघि नै जुन हामीले सानो नानीको डिस्कस गरेका थियौँ त्यही नै प्रब्लम हो, हाइपरट्रफिक स्कार हो। मङ्गोल हुनुहुन्छ हाम्रो पेसेन्ट है कि, राई नै हुनुहुन्छ। मैले अघि भनेको जस्तै गरेर मङ्गोल जातिमा चाहिँ यो चिज प्रिडिस्पोजिसन बेसी हुन्छ जेनेटिकली। चोटपटकबाट नै जोगिनुपर्छ, आफूले उपाय भनेकै चोटपटकबाट जोगिने हो। अफकोर्स यो प्रब्लम आइसकेपछि त हामी डक्टरहरूले हेल्प गर्ने त छँदै नै छ, तर यो चिजमा बुझ्नुपर्ने भनेकै आफ्नो शरीरमा मासु पलाउन सक्ने समस्या हुनसक्छ। कान छेड्दा, छातीमा आएको पिम्पल्सहरू फुटाउँदादेखि लिएर यस्ता खालका चोटहरू लाग्दाखेरि मासु स्वाट्ट पलाउन सक्ने डर हुन्छ। अब डराउनु पर्ने कुरा केही पनि छैन, तर उपचार चाहिँ अलिकति भए पनि जटिलै छ कि, भनेको जस्तो सजिलो छैन है त। म अब हजुरलाई सिकाउँछु। अब हामीसँग 2टा तरिका छ। एउटा चाहिँ अब यो पेसेन्टको चाहिँ अलिकति छाला मासु थोरै माथि नै उठेको छ, त्यही भएर त्यसमा चाहिँ इन्जेक्सन लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ है कि, राम्रो रिजल्ट आउँछ। तर सिन्स सी इज प्रेग्नेन्ट विथ सेकेन्ड ट्राइमेस्टर, अहिले सेकेन्ड ट्राइमेस्टरमा हुनुहुन्छ तपाईँ होइन, त्यसले गर्दाखेरि हामी एडिसनल बर्डन नदिने, शरीरले पनि आफ्नो हर्मोन्सहरू निकालिरहेको हुन्छ, त्यही भएर स्टेरोइड्सहरू इन्जेक्सन्सहरू चाहिँ यस्तोमा नदिएकै राम्रो हुन्छ। पोस्ट डेलिभरी यसलाई चाहिँ फर्दर पऱ्यो भने काम गरौँला। अहिलेको लागि चाहिँ हामीले सेम अघि नै भनेको जस्तै गरेर यो हाइपरट्रफिक स्कार हो। हाइपरट्रफिक स्कार र किलोइडमा चाहिँ स्टुडेन्टहरूले डिफ्रेन्स भन्न जान्न पर्ने हुन्छ है, विद्यार्थीहरूलाई आउने क्वेसन्स चाहिँ त्यो हुन्छ है। हाइपरट्रफिक स्कार हो र यसको हामीले उहाँलाई काउन्सिलिङ नै गऱ्यौँ। मुख्य चाहिँ काउन्सिलिङमा के भन्यो भन्दाखेरि चोटपटकबाटै जोगिनुपर्छ है, अरू उपाय नै राम्रो छैन भन्ने कुरा बुझायौँ। अहिलेको लागि चाहिँ एउटा लगाउने मलमबाट म स्टार्ट गर्छु है कि। यो मलम अहिले बिहान बेलुका थोरै गरेर जहाँ समस्या छ नि मासु पलाएको ठाउँ त्यसमा मात्रै लगाउने र कमसेकम 6 महिना गरिसकेपछि, त्यो भन्दा तपाईँको डेलिभरी पनि भएको हुन्छ, बेबी पनि 2-3 महिनाको भइसकेको हुन्छ, त्यसपछि हामी एकचोटि फेरि भेटौँ है कि। त्यो बेलामा हेर्दाखेरि भनेको कस्तो खालको सुधार भएको छ त्यसको आधारमा आवश्यक पऱ्यो भने म इन्जेक्सन लगाइदिन्छु त्यसमा है। टिटानस भएको भए शरीरभरि हुन्थ्यो, टिटानस अर्कै रोग हो नि, त्यो मासु पलाउने मात्रै होइन नि।
टिटानस हो डक्टर त्यतिखेर इन्जेक्सन लिनु भएन त यसरी चोट लाग्दाखेरि टिटानसको थाहा भएन क्या मलाई पिलरमा ठोकेको जस्तो लाग्यो कि अनि चिलाउँछ क्या अहिले चाहिँ अनि त्यही भएर कि टिटानस भयो कि अब 24 घण्टाभित्रमा लाउनुपर्छ अनि त्यति बेला मैले लगाइनँ नातिनी जेनरली के हुन्छ भने टिटानसको सुई हामीलाई बारम्बार परेकै हुन्छ सानैदेखि तर टिटानसको चाहिँ कुरा के हुन्छ बुझ्नुपर्ने भन्दाखेरि बुस्टर डोज भन्ने हुन्छ हरेक 5-5 वर्षमा लगाउने हुन्छ तर प्रेग्नेन्सीको बेलामा चाहिँ यो एकदम बुझ्न जरुरी छ है प्रेग्नेन्सीको बेलामा चाहिँ यो टिटानसको इन्जेक्सन भयो त्यसपछि गएर अरू कुनै किसिमका यौन रोगहरूका समस्याहरू भए अनि जस्तै VDRL भनेर भन्छौँ देखि लिएर अरू 2-4 वटा कुराहरू जसले चाहिँ भोलि गएर पेटमा भएको बच्चालाई असर गर्न सक्छ यो सबै जाँचहरू गरेको इन्जेक्सनहरू लिएको यो सबै भएपछि मात्रै अगाडि बढ्नुपर्छ क्या त्यही भएर प्रेग्नेन्सी चाहिँ प्लान गर्दादेखि नै आफ्नो डक्टरसँग बस्ने हामी प्लान गर्दैछौँ है के गर्ने भन्ने हिसाबले डक्टरसँग चाहिँ कन्सल्ट गर्ने अनि उहाँले रेलेभेन्ट इन्भेस्टिगेसनहरू गराउनुहुन्छ आइरन क्याल्सियमहरू दिनुहुन्छ सुरुदेखि नै होइन अनि त्यसरी अगाडि बढ्न राम्रो हुन्छ आज तपाईँ बिल्कुल वरि नहुने टिटनस छैन भित्री रोग छैन डराउनु पर्ने कुरा के पनि नै छैन तर पनि आफू केयरफुल चाहिँ अब हुनुपर्ने भयो सो यो मलमबाट स्टार्ट गर्नु होला मलाई समय भयो अनुसारले भेट्नु होला है हुन्छ ल हस् मलाई एकछिन पेसेन्ट नदेऊ ल म एकैछिन यहाँ हेर्दैछु सो लेट्स गेट ब्याक टु द कमेन्ट्स है अब अलराइट सो हेलो डक्टरबाट स्टार्ट गरेका थियौँ कोठी कसरी हटाउने होला भनेर हामीले सुरुको कमेन्ट एलेक्सको कमेन्टलाई चाहिँ के भन्यो भन्दाखेरि सर्जरी नै गर्नुपर्छ तर सबै कोठीहरूलाई हटाउनु जरुरी हुँदैन आफूलाई नराम्रो लागेको मात्रै हटाउने हो तर कुनै कुनै कोठीहरू चाहिँ भोलि गएर क्यान्सरमा चेन्ज होला कि भन्ने डरले गर्दाखेरि अनुहारमा आएका कोठीहरू प्रायः जस्तो डक्टरलाई टाइममा देखाएर नै उपचार गर्दा राम्रो हुन्छ कहाँबाट हो हजुर भनेर एकजनाले सोध्नुभयो चौधरीले है रोजमीले अब मेरो एकचोटि हेर्नुहोस् न यहाँनिर प्लस साइनमा जानुहोस् मलाई एड गर्नुहोस् होइन अनि कहाँ छु भनेर मेरो इन्फर्मेसनहरू हेर्नुहोस् हामीलाई सिधै आफूले अलिकति पनि रिसर्च नगरिकन सिधै क्वेसन सोध्ने बानीहरूले गर्दाखेरि कहिलेकाहीँ खोजेको जस्तो एन्सरहरू पाउँदैन है कि ल पत्ता लगाउनु है त म कहाँबाट भनेर अब हेयर लसको क्वेसन नै राख्दा हुन्छ डक्टर भन्नुभयो क्वेसन सबै किसिमको राख्दा हुन्छ है कि मैले सक्ने एन्सरहरू म सबै दिन्छु हेयर लस किन हुन्छ कस्तो हुन्छ भनेर हामीसँग सायद पेसेन्ट पनि आउनुहुन्छ होला त्यो अनुसारले हेर्छु निशा महर्जन भन्नुभयो फ्रम पोखरा निशाजी थ्याङ्क यू फर जोइनिङ है केही क्वेसन्सहरू भयो भने सोध्नु होला मसँग इन्डिभिजुअली फेरि DM पनि गर्न सकिन्छ होइन लाइभमा मैले कुनै क्वेसन्सहरू मिस आउट पनि गर्न सक्छु त्यो सबै कुराहरू छ है कि त्यसपछि प्रनिल श्रेष्ठले के भन्नुभयो भन्दाखेरि मलाई चिसो फिल भयो भने बडीमा एलर्जी हुन्छ यो ठ्याक्कै यही नै कुरा हो कसैलाई एकैछिन ल म एकैछिन यहाँ लाइभमा छु कसैलाई चाहिँ कोल्ड एलर्जी हुन्छ कोल्डको कन्ट्याक्टको एलर्जी हुन्छ भाइब्रेसनको एलर्जी हुन्छ यिनीहरूलाई हामीले फिजिकल अर्टिकेरिया भनेर भन्छौँ फिजिकल अर्टिकेरिया भनेको चाहिँ छालाको संवेदनशीलताले गर्दा हुन्छ चिसोले गर्दाखेरि यदि शरीरमा चिलाउने डाबर आउने हुन्छ भने चाहिँ यो भनेको एक किसिमको सेन्सिटिभिटी हो जसले लाइफ लङ दुःख दिन सक्छ है जिन्दगीभर दुःख दिन सक्छ अनि एलर्जीको उपाय भनेको एलर्जीको उपचार एउटै मात्र छ धरतीमा के हो भन्दाखेरि केले एलर्जी गर्छ बुझेर उताबाट आइरहेको एलर्जीलाई आफू अर्कोतिर बाटो फर्केर जाने एलर्जीसँग झगडा नगर्ने न्यु नखोज्ने सँगै हिँड्न पनि ट्राई नगर्ने है कि उताबाट एलर्जी आएको देखियो भने आफू अर्कै बाटोतिर लाग्ने भन्ने हुन्छ है एलर्जीको मुख्य उपचार चाहिँ त्यो हो तैपनि प्रब्लम भइसकेपछि त्यो अनुसारले औषधिहरू खाने प्रब्लमले धेरै दुःख नदियोस् भन्ने हिसाबले र कुनै कुनै एलर्जी अभोइडै गर्न नसक्ने कजहरू हुनसक्छ त्यस्तो भयो भने चाहिँ त्यसमा एलर्जीको ट्रिटमेन्टहरू गर्ने यो कुराहरू हुन्छ हामी डक्टरसँग बसेर यो कुराहरू गर्नु होला है टपिकको मैले कुरा गरिहालेँ पोस्टिङको है कि हामी डर्माकै केसेसहरू हेर्दैछौँ यो MBBS लेभलको टिचिङ हो त्यो हिसाबले म चाहिँ MBBSको स्टुडेन्टहरूलाई फाइदा हुन्छ कि भन्ने हिसाबले यो क्लास चलाइरहेको छु है कि तिलकोठी फेसको कसरी हटाउने कोठी 2-3 किसिमका हुन्छन् तिलकोठी भनेर यदि चिनिएको छ भने त्यो चाहिँ घामले गर्दाखेरि भएको हो भनेर बुझ्नु पर्यो कसैको जेनेटिक प्रिडिस्पोजिसन हुन्छ है कि सृजनाले सोध्नु भएको छ है कि अनि यदि धेरै गोरी हुनुहुन्छ सृजनाजी तपाईँ भने पनि यो प्रब्लम बेसी हुनसक्छ फ्यामिलीमा चाहिँ सजिलैसँग फ्रेकलिङ भनेर भन्छ हामीले यसलाई इङ्ग्लिसमा फ्रेकल्स भनेर भन्छ त्यस्तो आउने रहेछ भने पनि हुन्छ र कतिमा चाहिँ बच्चा अवस्थामै घाममा बसेको बेलामा तिलकोठीहरू बढ्ने अनि घाम अभोइड गरे सँगसँगै हराएर जाने यो पनि हुन्छ है मास्क लगाएर डबल मास्क लगाएर बोल्दाखेरि स्यास्या फ्याफ्या हुँदो रहेछ है त्यो पनि थाहा भयो आज अनि कोठीले बाहिर स्किनमा मात्रै इफेक्ट गर्छ कि भित्र नि इफेक्ट गर्छ सर भन्नुभयो यो क्वेसन किन इम्पोर्टेन्ट छ भन्दाखेरि कोठीको चाहिँ डेप्थ अनुसारको इम्प्याक्ट हुन्छ हरेक चिज चाहिँ कोठीको रूपमा लिन मिल्छ रगतको नलीको पनि कोठीहरू हुन्छ है कि रातो कोठीहरू आउँछ तिनीहरू रगतका नलीका कोठीहरू हुन् त्यस्तै गरेर कालो कोठी हुन्छ छालाकै रङको कोठीहरू पनि हुन्छ अब तिल कोठी भनेको एकदम माथिल्लो तहमा भयो भने छालाकै रङमा आउने खालका कोठीहरू पनि चाहिँ हुन्छन् जुन चाहिँ अलिकति गहिरो हुनसक्छ तर प्रायः जसो यस्तो कोठीहरू चाहिँ रिमुभ गर्न सकिन्छ सजिलोसँग है त्यसमा खासै धेरै त्यसले भित्र धेरै असर चाहिँ पारेको हुँदैन है
मेरो निधारमा पिम्पल आएको छ कसरी हटाउने हो डाक्टर? पिम्पल आउने नै निधारमा, गालामा हैन, त्यस्तै गरेर छाती ढाडमा आउने हो। पिम्पल हटाउने भनेको चाहिँ पिम्पल किन आइरहेको छ भनेर बुझ्ने हो। एजले गर्दा आइरहेको छ भन्ने भयो भने त्यसलाई अहिले त्यो हर्मोनल इस्यु भनेर बुझ्नु पर्यो। पिम्पल्स अरू नबढोस्, अरू त्यसले दुःख नदियोस् भन्नको लागि चाहिँ आफूले कन्याउने कोट्याउने कामहरू गर्नु भएन है। प्रतीक्षालाई मैले यो भन्दैछु है, प्रतीक्षा ढुङ्गेललाई। अनि त्यो हिसाबले चाहिँ आफूले म्यानिपुलेट नगर्ने, दागहरू नलगाउने, नफुटाउने, ननिचर्ने है। फेसमा शरीरमा आएको कुनै पनि गाँठागुठीहरू खास भन्यो भने म्यानिपुलेट गर्नु हुँदैन, हातले चलाउने चिलाउने कामहरू गर्नु हुँदैन है। त्यसपछि अब पिम्पल कति सिभियर छ, ग्रेड 1, 2, 3, 4 भन्ने हुन्छ। ग्रेड 1, 2 सम्मलाई त केही औषधि नै गर्नु पर्दैन, 3 र 4 ले चाहिँ औषधि खाने लगाउने गर्नुपर्ने हुन्छ है। ओके, त्यसलाई डक्टरलाई भेट्ने ल प्रतीक्षा, तपाईँले डक्टरलाई एकचोटि भेटेर उहाँले टेस्ट गरेर अनि त्यसपछि औषधि स्टार्ट गरिदिनुहुन्छ है। मेरो लिप्समा खटिरा आएको छ अनि चिलाउँछ, के गर्न सकिन्छ? लिप्समा हतपति खटिराहरू आउँदैनन्, 2-3 किसिमका समस्याहरूले गर्दाखेरि आउँछन्। एक किसिमको चाहिँ हर्पिज भन्ने हुन्छ है, जुठो ज्वरो अथवा जुठो खटिरा, यस्तै ज्वरो खटिरा के पनि भन्छन्। त्यो चाहिँ बारम्बार बल्झिने हुन्छ। त्यो बाहेक अरू किसिमका खटिराहरू चाहिँ बाहिरबाट केही पऱ्यो भने हुन्छ। आज अघि हामीले हेरेको एउटा घाँसपात चलाउँदै गर्दाखेरिको दाइलाई चाहिँ शरीरमा जुन जहाँनिर घाँसपात पर्दाखेरि खटिराहरू आएको थियो नि, त्यस्तै केस रहेछ भने पनि त्यो तुरुन्तै गइहाल्छ होइन। खटिराहरूलाई म्यानिपुलेट गर्नु भएन, कन्याउने कोट्याउने काम गर्नु भएन। एज अ म्याटर अफ फ्याक्ट एउटा कुरा के भन्न जरुरी छ भने कुनै पनि चिलाउने घाउलाई कन्याएपछि त्यो कहिले पनि सन्चो हुँदैन है। मेरो अलमोस्ट फर्स्ट टिकटक पोस्टमै मैले त्यही कुराहरू भनेको छु है। सृजना मैले तिलकुटीको बारेमा भर्खरै भने है। प्रतीक्षाको पनि मैले भने निधारको लागि होइन, नकनाउने नकोट्याउने, फेस वास युज गर्ने र अरू औषधिहरू चाहिँ डक्टरसँग नै बसेर लिने, आफूलाई कस्तो सुहाउँदो हुन्छ त्यो गर्ने होइन। ग्राफ्टिङ गरेको मार्क्स कसरी हटाउने? ग्राफ्ट गर्दाखेरि चाहिँ त्यही अघि नै भने जस्तै गरेर हाइपरट्रफिक स्कार्सहरू आउँछन्, स्कार मोडुलेटिङ क्रिमहरू आउँछन् बजारमा, जुन चाहिँ मैले अघि नै 2टा पेसेन्टलाई दिएर पठाइसकेको छ। स्कार मोडुलेटिङ क्रिमहरू कुनै पनि एउटा पर्टिकुलर ब्रान्डलाई फलो गर्नु जरुरी छैन। आफूले चाहिँ डक्टरसँग बसियो भने उहाँले प्रिफर गरेको ब्रान्ड युज गर्ने होइन भन्ने भयो भने आफूले थोरै अध्ययन गरेर कुन राम्रो छ, कुन अलिकति चलेको छ, यसो रिसर्च गरेर स्कार मोडुलेटिङ क्रिमहरू युज गर्दा हुन्छ है। त्यो भयो ग्राफ्टिङको बारेमा। स्किन ट्याग पहिले फैलिरहेछ अनि साइज पनि इन्क्रिज भइरहेछ। स्किन ट्याग्स चाहिँ अफजलाले भनेर भन्नुभएको चाहिँ एउटा स्किन ट्याग्सको बारेमा कुरा छ। त्यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि घाँटीको वरिपरि यदि स्किन ट्याग्सहरू आउँछ भने त्यो सँगसँगै र घाँटीहरूमा चाहिँ कालो कालो दागहरू बढेर गएको छ भन्ने भयो भने यो चाहिँ इन्सुलिन रेजिस्टेन्सको एउटा लक्षण हो। इन्सुलिन रेजिस्टेन्स भए सँगसँगै आफूलाई भोलि गएर चाहिँ डायबिटिजहरू हुन सक्ने, अरू मेटाबोलिक प्रब्लमहरू जस्तै कि प्रेसरको समस्याहरू वा लिपिडको बोसो सम्बन्धी समस्याहरू आउन सक्ने, त्यस्तोको चाहिँ यो मार्कर हो। स्किन ट्याग्स आफै हराएर जाने कुरै भएन, बिस्तारै बढ्छ पनि है कि। घाँटीमा वरिपरि धेरै गहनाहरू यताउता प्रयोग भएको छ भने त्यसको फ्रिक्सनले गर्दाखेरि पनि बेसी हुन्छ। खुला खालको लुगाहरू लगाउने, घाँटीलाई खुला राख्ने, नछुने, नकट्याउने, नचलाउने र डक्टरसँग बसेर त्यसलाई एउटा एउटा म्यानुअली रिमुभ गर्ने है कि, अपरेसन गरेर हटाउन पनि मिल्छ है। सो स्किन ट्याग्सको बारेमा त्यो भयो। तर मेन चाहिँ आफ्नो स्किन ट्याग्स बढ्दैछ, फैलिँदैछ भने चाहिँ अरू भित्री रोगहरूको के कारण भएको छ कि छैन भनेर एकचोटि आफ्नो डक्टरसँग बसेर चाहिँ जाँचहरू गर्न जरुरी हुन्छ है। फ्रेकल्स अनि नोजमा पिगमेन्टेसन आएको छ भनेर चाहिँ ओसिम राणा मगरले भन्दै हुनुहुन्छ। ओसिम मैले अघि नै फ्रेकल्सको बारेमा भनि नै हालेँ है कि जेनेटिकली प्रिडिस्पोज्ड हुन्छ। फोटो एक्सपोज भएपछि घाममा बसेपछि यो प्रब्लम बढ्छ। सनस्क्रिन नै युज गर्ने हो, घामबाट जति सक्छ टाढा बस्ने हो। कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट गर्नु जरुरी छैन यसको लागि। लेजरहरू गर्ने भनेको डाक्टरलाई पाल्ने मात्रै काम हुन्छ है कि, त्यसमा चाहिँ खासै जरुरी छैन है। पिआरपी ट्रिटमेन्ट फेसमा गर्दा कस्तो हुन्छ? पिआरपी ट्रिटमेन्ट चाहिँ के को लागि गर्ने भन्ने क्वेसन आयो नि त। पिआरपी साह्रै नै खतरा कुरा हो, राम्रो पनि छ। अफकोर्स त्यसको रिजल्टहरू चाहिँ स्टिल टेम्पोररी नै छ है कि, जे गर्दा पनि त्यसले पर्मानेन्ट ट्रिटमेन्ट त होइन। तर पनि टेम्पोररी भए पनि केही सल्युसन्सहरू जस्तै कि एक्नेको स्कार्सहरूमा युज हुन्छ, हेयर लसहरूमा युज हुन्छ है कि। पिआरपी चाहिँ फेसमा के प्रब्लम हो त त्यो अनुसार चाहिँ पिआरपी आफ्नो डक्टरले चुज गर्न सक्नुहुन्छ है। यो थियो ममताको क्वेसन है। अनि अब यो मैले नामै प्रोनाउन्स गर्न सकिनँ। बलभजोडा हुनुहुन्छ। डक्टर एक्नेहरू बढेको छ, के गर्ने होला भनिदिनु पर्यो। एक्ने बढेको राम्रै नै कुरा हो, त्यसले आफ्नो हर्मोन्सको चाहिँ एक्टिभिटी राम्रो छ भनेर थाहा हुन्छ। एक्ने बढ्नु नेचुरल कुरा हो, तर एउटा पोइन्टमा गएर त्यो सबै सेटल हुन्छ। धेरै दुःख दिएको छ, अनुहारमा नराम्रो छ भने डक्टरसँग बसेर कस्तो खालको औषधि गर्दा फाइदा हुन्छ हामीहरू बसेर नै कुरा गर्दा राम्रो हुन्छ है। मेरो यो लाइभमा जोइन भएको मान्छेहरूले चाहिँ प्लिज मैले यहाँनिर औषधि धमाधम लेख्न थाल्छु भनेर एक्सपेक्ट नगर्नु है। त्यो अति नै गैर कानुनी र अति नै अवैधानिक हुन्छ। मैले बसेर हेरेर
छामेर चाहिँ मैले बल्ल ट्रिटमेन्ट गर्ने हो है कि तर अब ट्रिटमेन्ट गर्न सकिन्छ, रोगको बारेमा बुझ्न सकिन्छ भन्ने कुराहरूको जानकारी चाहिँ यहाँबाट लिन सकिन्छ है। सो एक्नेको लागि मैले के भने त 4वटा ग्रेड हुन्छ, आफ्नो समस्या कस्तो लेभलमा छ त्यो अनुसारमा डक्टरले चाहिँ कुनै टेस्टहरू गरेर कि एन्टिबायोटिक कि आइसोट्रिटिनोइन भन्ने औषधि दिनुहुन्छ। दुवै खतरा औषधिहरू हुन्, हचुवामा खाने औषधिहरू होइनन् है। यो थियो एक्नेको। अनि त्यसपछि सुस मेहता हुनुहुन्छ, माउथको वरिपरिको पिगमेन्टेसनको लागि के गर्ने होला भन्नुभयो होइन। पेरी ओरल हाइपर पिगमेन्टेसन हुनुको कारण पत्ता लगाउनु पऱ्यो पहिला सुरुमा। म त त्यही नै भन्छु सबैजनालाई, यो प्रब्लम किन भइरहेको छ भनेर फर्स्टमा बुझ्नु पऱ्यो होइन। मुखको वरिपरि कालो दागहरू आउने भनेको चाहिँ एक किसिमको छालाको सेन्सिटिभिटीले गर्दाखेरि हुन्छ। धेरै अवस्थामा छाला अनुहार चिल्लो भएको बेलामा पसिनाहरू धेरै आउँदाखेरि चिल्लो निस्किने भएको हुनाले यो प्रब्लम हुन्छ। रेगुलरली फेस वास गर्ने त्यो चिल्लोलाई काट्ने हिसाबले। त्यसपछि काटिसकेपछि त्यही छाला चाहिँ फेरि एक्सट्रिमली ड्राई पनि हुन्छ है कि विन्टरहरू लागेपछि त्यही स्किन चाहिँ एक्सट्रिमली ड्राई पनि हुन्छ। सो सनस्क्रिन बिहान दिउँसो लगाउने, आफ्नो छाला ड्राई भए अनुसार त्यसलाई हाइड्रेट गर्ने, बेलुका कुनै किसिमको मोइस्चराइजरहरू पनि युज गर्ने है कि, र घामबाट नै जोगिने है। पिगमेन्टेसनको सबैभन्दा राम्रो उपाय भनेकै घामबाट जोगिने नै हो है। मैले एक्नेको बारेमा भने है, के गर्ने होला भनेर मैले भनिसकेँ हजुरको। अनि त्यसपछि त्यहाँबाट माउथको वरिपरिको पिगमेन्टेसनको लागि पनि मैले भने है। एक्नेको क्वेसनहरू आइरहेको छ, डक्टर यो पोतोको केही सल्युसन दिनु न। पोतोको सल्युसनै छैन बहिनी है कि। अगेन पोतो आउने भनेको एक किसिमको पिगमेन्टेसन हो, अथवा बहिनी भाइको हुनुहुन्छ बिमला होइन। सो पोतोको चाहिँ उपचार भनेको फर्स्टमा के किसिमको प्रब्लमले गर्दाखेरि पोतो आयो, फिमेलहरूमा हर्मोनको इस्युहरू हुन्छ, प्रेग्नेन्सी थियो कि मेन्स्ट्रुएसनमा केही गडबडी छ कि देखि लिएर यावत कुराहरूले एउटा डिफाइन गर्छ, त्यो प्रब्लमलाई एड्रेस गर्ने। सेकेन्ड भनेको घाम नै हो, आफूले जति पनि अमाउन्ट घाममा बसिरहेको छ त्यो बेसी भइरहेको छ, त्यसलाई अझै कम गर्ने। र थर्ड भनेको सनस्क्रिन नै हो। यति 3 थोक मात्रै हो जम्मा है पोतोको औषधि भनेको। बाँकी सबै थोक टेम्पोररी हो है। बाँकी सबै किसिमको औषधि, विदेशबाट ल्याएका उपचारहरू, महँगा लेजरहरू सबै थोक टेम्पोररी हुन्छ है। यो भयो पोतोको बारेमा जानकारी। अझै पनि यसमा धेरै कुराहरू छ बिमलाजी, तपाईँले मसँग प्राइभेटली कुरा गर्न चाहनुभयो भने यु क्यान अलवेज डिएम मी है कि, हामीहरू त्यसपछि फेरि फर्दर स्पेसिफिक प्रब्लम पनि गरौँला है। विदुरले के भन्नुहुन्छ भने मेरो पनि 10 वर्ष भयो लाज भएको छ भनेर हरेक मलम लगाइसकेँ भनेर। यो सायद त्यही हाइपरट्रफिक स्कारकै कुरा थियो है कि विदुरजी। हाइपरट्रफिक भने जस्तै गरेर चाहिँ स्कार भने जस्तै गरेर किलोइड भन्ने हुन्छ क्या अर्को चिज चाहिँ। किलोइड चाहिँ आफ्नो ठाउँ छोडेर वारवार्ती पलाउँछ, त्यस्तोमा चाहिँ तुरुन्त नै ट्रिटमेन्ट गर्न जरुरी हुन्छ है। इन्जेक्सन्सहरू हुन्छ, डक्टरसँग आवश्यक पऱ्यो भने चाहिँ सर्जरी पनि गर्नुपर्ने हुन्छ है। मोइस्चराइजर कुन राम्रो हुन्छ विन्टरमा भन्नुभयो। कस्तो खालको मोइस्चराइजर राम्रो हुन्छ त भन्दाखेरि ड्राई छालालाई नर्मल बनाउने मोइस्चराइजर राम्रो हुन्छ। अब यही नाम मात्रै राम्रो, त्यो बाहेक अरू सबै नराम्रो भनेर मैले भन्न मिल्छ त? त्यो त मिल्दैन। सो SNAJNUG है, स्नाज नगले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मोइस्चराइजर्सहरू बजारमा चलेका मोइस्चराइजर्सहरू 1-2वटा ट्राई गर्नु पर्यो। आफ्नो स्किनलाई कुन सुटेबल हुन्छ लगाएर हेर्नु पर्यो। हेरिसकेपछि जुन सुटेबल हुन्छ त्योसँग स्टिक गर्नु पर्यो। विन्टरमा लगाउने मोइस्चराइजर अलिकति फरक हुनसक्छ, थोरै ग्रिजी हुनसक्छ भने समर्सहरूमा युज गर्ने, पसिनाहरू आउने बेलामा लगाउने मोइस्चराइजर अझै फरक हुन्छ। एउटै मान्छेलाई एकै वर्षमा पनि 3-4 किसिमको फरक प्रडक्टहरू युज गर्नुपर्ने आवश्यकता हुनसक्छ है। यो चाहिँ मैले मोइस्चराइजर कुन राम्रो छ भनेर एन्सर दिएँ है। एक्नेको मैले कुरा गरेँ है कि, एक्नेको लागि हामी भेटौँ भनेर पनि मैले भनेँ। मसँग भेट भएन भने अरू डक्टरसँग भेट्नु होला, डक्टरसँग बसेर कुरा गर्दाखेरि ठिक हुन्छ। विदुरजीको चाहिँ निको भएको छैन मैले बुझेँ। एकचोटि अब त्यही किलोइड हो कि स्कार हो कि होइन, हामी डक्टरहरूसँग बसेर कुरा गऱ्यो भने चाहिँ यसको प्रब्लम के हो भनेर थाहा हुन्छ र कसरी ट्रिट गर्ने भनेर थाहा हुन्छ है कि। फियरको मेडिसिन, फियर भने के? फियर भनेको डरको मेडिसिन त फेस योर फियर भन्छ क्या अरे। फिभरको मेडिसिन भन्नुभयो होइन होला, मसँग ज्वरोको औषधि पक्कै माग्नुभयो होइन होला है। यो थियो बिपिनको है। त्यसपछि एक्नेकै कुरा आयो, डार्क सर्कल हटाउन मिल्दैन भनेर भन्नुभयो। डार्क सर्कलको बारेमा कुरा गरौँ। अराउन्ड द माउथ आएको जस्तै गरेर अराउन्ड द आइज आउँछ, त्यसलाई डार्क सर्कल भनेर भन्छौँ हामीले। त्यस्तो डार्क सर्कल्सहरू आउँदाखेरि पनि 2-3 कारणहरू हुन्छ। कहिलेकाहीँ चाहिँ बच्चैदेखि केही किसिमको जस्तै लो बर्थ वेट भएर अथवा चाहिँ अरू कुनै किसिमको भित्री सिस्टममा प्रब्लम भएर जस्तै किडनीको, लिभरको केही इस्युहरू भएको बेलामा पनि मान्छेहरूलाई डार्क सर्कल्सहरू देखिन्छ। सेकेन्ड इम्पोर्टेन्ट कज भनेको चाहिँ अटोपी अथवा एलर्जी हुने मान्छेलाई डार्क सर्कल्स देखिन्छ। त्यस्तो मान्छेहरूको चाहिँ आँखा चाहिँ इच्ची हुन्छ, आँखामा अलिकति एलर्जीहरू बारम्बार भइराख्ने हुन्छ अनि यस्तरी हातले आँखा माड्ने मिच्ने गरेको हुन्छ। त्यसले गर्दा त्यो ट्रमा लागेर पनि डार्क सर्कल्स बढ्छ है कि। थर्ड भनेको आफ्नो घामै नै हो होइन। जस्तै अब चस्मा लगाउने मान्छेहरूको पनि आँखा अलिकति गाडिएको हुन्छ अनि त्यस्तोमा पनि डार्क सर्कल्स देखिन्छ। अनि घामहरू पर्दा घामबाट प्रोटेक्सन नहुँदाखेरि हुन्छ। सो डार्क सर्कलको कज पहिला आइडेन्टिफाई गरौँ, त्यो अनुसारले हामीहरू ट्रिटमेन्ट के गर्न सकिन्छ भनेर हेरौँ। पुरै नगए पनि त्यसलाई अरू नबढ्ने उपायहरू चाहिँ डेफिनेटली गर्न सकिन्छ है कि।
पोतोको मैले कुरा गरिसकेँ। मुसा हटाउन के गर्नुपर्छ? मुसा हटाउनलाई मैले एउटा टिकटक पोस्ट राखेको थिएँ। एउटा थियो स्यालिसाइलिक एसिड चोइस, अर्को थियो कालो बिरालो। मुसा हटाउनलाई बिरालो लगाउने कि स्यालिसाइलिक एसिड लगाउने भनेर मैले क्वेसन सोधेको थिएँ। मान्छेहरूको सेन्स अफ ह्युमर पनि छ, उहाँहरूले धेरैजनाले बिरालो भनेर टिक पनि मार्नुभयो। अफकोर्स बिरालो त उपचार होइन मुसाको, तर पनि स्टिल हामी डक्टरहरूसँग भेट्नुभयो भने चाहिँ मुसालाई इन्जेक्सन दिन मिल्छ हटाउनको लागि, मुसालाई चाहिँ लेजर गरेर अथवा मसिनले पोलेर फाल्न मिल्छ। त्यस्तै गरेर थोरै मात्रै छ वा अलि भनौँ न एकदम घातक खालको मुसा छैन भने मलम मात्रै लगाएर पनि ठिक पार्न सकिन्छ। जसरी बजारमा खिल टेप आउँछ, त्यो खिल टेपहरूमा चाहिँ स्यालिसाइलिक एसिड भन्ने तत्त्व हुन्छ। 5%, 10%, कुनै कुनै अवस्थामा 20%सम्म पनि हुन्छ। कति लगाउने, कसरी लगाउने भन्ने चिज चाहिँ आफ्नो इन्डिभिजुअल हेरेर नै डिसाइड गर्ने हो है। यो भयो विपिनले सोध्नु भएको मुसाको लागि है। मेरो पोतो सुरु भएको छ सर, केही सल्युसन भनिदिनु न। पोतो सुरु भएको छ र नबढोस् भन्नु छ बिमला भने चाहिँ मैले अघि पनि त्यही नै भने, सनस्क्रिन नै हो। सनस्क्रिन प्रशस्त मात्रामा लगाउने, एकदमै आफूलाई प्रोटेक्सनमा राख्ने है। मोल रिमुभ गर्न मिल्छ है, मोल चाहिँ रिमुभ गर्न मिलिहाल्छ। हेयर लसको कुरा गरौँ है त। रचनाले चाहिँ हेयर लसको बारेमा सोध्नु भएको छ है कि। हेयर लस हुने चाहिँ दुईवटा कारण हुन्छ। एउटा चाहिँ यङ एजमा हुन्छ, जहाँनिर चाहिँ हर्मोनल एक्टिभिटीहरूले नै गर्दा हुन्छ। त्यो बेलामा मान्छेहरूको पिम्पल्स धेरै आउने, कपालमा चायाहरू आउने, यस्तो खालको प्रब्लमहरू बेसी हुन्छ भने चाहिँ अरू पनि कारणले, जस्तै गोलो गोलो गरेर कपाल जाने अथवा कपाल पार्टिसन गरेको ठाउँमा जाने, वा चाहिँ भर्खरै कोरोना भएको हुनाले असाध्यै धेरै कपालहरू झरेको हुने, वा कोरोनै हुनुपर्छ भन्ने छैन, अरू किसिमको सर्जरी वा अरू कुनै किसिमको बिरामी भएर हेयर लस हुने, थाइरोइडमा समस्या भएर हेयर लस हुनेदेखि लिएर कपालको त्यो तालुहरूमा चाहिँ छालामा समस्या भएर हेयर लस हुने धेरै कारणहरू हुन्छन्। कारण अनुसारको उपचार गर्ने है। रचना एक्नेको त मैले धेरै नै भने त है। यु वान्ट एनिथिङ कन्सल्टेसन? ल एक सेकेन्ड, हामी यहाँ अर्को पेसेन्ट हेर्छौँ है। Sir, we had seen this patient last week, 2 weeks ago, sorry. के छ बिटिडीको? Transient erythematous lesions over palms and hands. Right. And we made a diagnosis of query hypervitaminosis, query EM. Oh, her? Yes. Yeah, right. And it's all gone now. It's all gone, no recurrence in the past 2 weeks. Fine, that's good. And so we So investigations are all good? all good, sir. So we still have no idea why that happened, that means. No. LFT She is... complains that there is some kind of swelling that occurs here. Now suspecting urticaria towards anterior. ANA came back normal? Normal, sir. क्यान्सर चेक गर्न मिल्दैन। DNA, anti-DS, DNA, everything is normal. हामीले हो मैले बुझेँ। जेनरली यस्तो समस्या हुँदाखेरि दुई तीनवटा कुराहरू हुन्थ्यो। महिलाहरूमा चाहिँ एक किसिमको भित्री समस्याहरूमा चाहिँ हामीले जाँच गऱ्यौँ क्या, डरलाग्दो कुराको के छ कि भनेर जाँच गऱ्यौँ, त्यो नर्मल आयो है। त्यस्तो भएको भए चाहिँ घामको पनि विष लाग्ने हुन्छ नि, त्यो साह्रै दुःख पाउने खालको रोग हुन्थ्यो। अटो इम्युन भनेर भन्छ, आफ्नो शरीरले खाने। प्रब्लम के छ भने हजुरको यो जुन सेतो दुबीको समस्या छ नि, यो पनि त्यस्तै खालको रोग हो जहाँ चाहिँ अटो इम्युन भन्छ। आफ्नो शरीरले आफ्नो छालाको तत्त्वहरूलाई खाइदिएर अट्याक गरेर अनि यो सेतो भएको हो क्या। त्यस्ता मान्छेहरूमा अरू पनि सँगसँगै आउलान् कि भन्ने डर हुन्थ्यो। आज मैले रोग पत्ता लगाएको छैन, मैले आज पनि पत्ता लगाएको चाहिँ छैन, किनभने मैले गरेको जाँचहरूमा सबै नै नर्मल आएको छ। नेक्स्ट टाइम जब यो प्रब्लम हुन्छ, अब मैले गर्ने भनेको छालाको मासुको टुक्रा नै निकालेर जाँच्न पठाउने हो है, बायोप्सी गर्ने हो। सो अब प्रब्लम नहुँदा त नात्यौँ, यी रिपोर्टहरू नर्मल आयो भने पनि अलिकति ढुक्क पनि भयो है कि। अब आज के पनि समस्या छैन भने नातिने, अलिअलि थोरै सुनिने फुल्ने चाहिँ कहिले काहीँ चिसोहरू परेर वा घरायसी कामहरूले गर्दाखेरि पनि सम्भव हुन्छ हो। यहाँ हजुरको जुन यो चिरा परेकोदेखि लिएर यो छ नि, यो सबै चाहिँ साबुन पानीको कामले गर्दाखेरि हो क्या, यो घरको कामले गर्दाखेरि अथवा जसकै काम हो, जस आफ्नो कामले छ। त्यसले नै गर्दा पो छ कि भन्ने एउटा हामीले अहिले सोच्यौँ होइन। त्यो हिसाबले हजुरले आफूलाई प्रोटेक्ट गर्ने, जस्तै पन्जा लगाएर मात्रै यस्ता कामहरू गर्ने, यो नर्मल स्किन छैन क्या हजुरको, हेर्नु न, यो नर्मल हिसाबले छैन क्या। सो यो काम धेरै भएको छ। वाट डु वी डु इज वी एड वान केराटोलाइटिक FD फुट क्रिम एउटा राखिदियो। बिहान बेलुका हजुरलाई मैले एउटा मलम दिएको छु, बिहान बेलुका चाहिँ मजासँग हात खुट्टा पानीमा एकछिन डुबाउने, अनि त्यसपछि लपक्क त्यो मलम लगाउने, एकैछिन राख्ने, अनि दिउँसो पनि अरू केही कामहरू गर्नु पर्यो भने चाहिँ यसो यताउता गएपछि सफा पानीले धोइदिने, अनि फेरि त्यो मलम लगाउने। त्यो साबुन चाहिँ नुहाउने साबुन हो, नुहाउने साबुन हो। त्यसले हात धुने, दिसा पिसाब गरेपछि चलाउनेदेखि सबै नै त्यसले गर्दा हुन्छ है। कपाललाई बाहेक अरू सबै ठाउँमा त्यही साबुन चलाउनु। साबुन चलाउन नहुने साबुन भनेको चाहिँ डेटोल, ओखती, लाइफबोय, निम जस्ता औषधि भएका साबुनहरू शरीरमा पार्नु हुँदैन। हद से हद भयो भने दिसा पिसाबपछि हात धुन हुन्छ तिनीहरू, तर सकेसम्म तिनीहरू नुहाउने साबुन चाहिँ होइन। सो त्यसलाई बार्ने,
खस्रा कामहरू बार्ने अहिलेलाई यो सेतो दागै बढेर जान्छ कि चोटपटक लागेको ठाउँमा छालाहरूमा चोट भयो भने सेतै भएर नि पनि आउँछ त्यो पनि डर छ होइन चिल्लो बनाएर सुकुमार बनाएर हातलाई राख्ने है कि घाममा ठिक्क मात्रै बस्ने चाहिने भन्दा अलिकति पनि बेसी नगर्ने है कि अब जाडो लाग्दैछ घाम अलिकति प्यारो हुन्छ होइन अनि देखि लिएर यस्ता आफ्नो रेगुलर जुन ख्याल गर्नुपर्ने त्यति मात्रै गरौँ भित्री डरलाग्दो कुराको लागि अहिले चिन्ता नलिउँ क्यान्सर भनेर त आत्ति नै पर्दैन झन् क्यान्सर त अहिले त राम्रो कुरा हो पहिला पो क्यान्सर लाएर मान्छे बन्यो आजकल त क्यान्सर भयो भने त राम्रो बरु निकाल्यो फाल्दियो सिद्धियो अथवा के गर्नुपर्ने गरिदियो त्यसको उपचार हुन्छ बरु है ती एउटा पनि डाक्टर होइनन् हो किन क्यान्सरको शङ्का गर्ने अनि कामै लागेन हो भनेपछि त्यो रगतको नलीको एक्टिभिटी हो कि भन्ने बुझ्यो कि रगतका नलीहरूबाट चाहिँ त्यहाँभित्र भएको पानीहरू चाहिँ निस्केर छालामा बाहिर आइपुग्दाखेरि सुनिने हो अनि यदि त्यसमा रगतको कम्पोनेन्ट निस्केको छ भन्यो भने त्यो पहिला अलिअलि रातो भएको चिज चाहिँ हराउँदाखेरि बस्दाखेरि निलो भएर जाने जसरी मानिलिउँ चोट लाग्दाखेरि नीलडामहरू आउँछ नि लगभग त्यस्तै खालको यसको मेकानिजम हो सो मैले अझैसम्म पनि यो आफ्नो कामैमा चाहिँ लिमिटेड छ फेरि दुईटा हातमा मात्रै लिमिटेड छ होइन त्यो सबै कारणले गर्दाखेरि पनि म आज चाहिँ हजुरलाई कसरी यो हातलाई सुकुमार बनाएर राख्न सकिन्छ त्यो हिसाबले म औषधि गर्छु जब त्यो प्रब्लम पहिलाको बल्झिन्छ त्यो बेलामा आउने हामी एउटा सानो टुक्रा निकालेरै जाँच्ने अरू समस्या नहुने हिसाबले अनि त्यसपछि आइडिया भइहाल्छ आइडिया त्यही भएर यो चाहिँ त्यही भएर डराउनु पनि लागेको छैन मलाई यो चाहिँ एलर्जीको एउटा प्रकारमा जेनरली त्यस्तो हुन्छ जहाँनिर चाहिँ डाबरहरू उठ्ने अनि 1-2 घन्टामै हराएर जाने धेरै भयो 24 घन्टामा हराउने खालको पनि हुन्छन् क्या आफ्नो कन्ट्याक्टमा भएको चिजले गर्दाखेरि यो समस्या आइरहेको छ जसले गर्दाखेरि एकैछिन एलर्जी जस्तो रूप लिन्छ आफूले सबै थोक छोडी लौ मलाई के भयो भनेर सबै थोक छोडिदिएपछि फेरि नर्मल भएर जान्छ होइन त्यो सो 1 नम्बरमा चिन्ता सबै त्याग्दिने त्यही विसर्जन गरेर जाने चिन्तालाई 2 नम्बरमा समस्या भए मसँग उपाय छ है डाक्टरहरू छन् भनेर ढुक्क भएर जाने हजुरले आफ्नो काम चाहिँ कसरी गर्ने अरू कसरी ख्याल गर्ने हामी बुझाउँछौँ मिल्छ तर नि मसँग पुरै क्योर छैन यसको मैले गर्ने भनेको म्यानेज मात्रै गर्ने हो म्यानेज गर्न खोज्दाखेरि यदि सोल पुरै आफ्नो फोकस नै यो सेतो दाग चाहिँ कसरी हटाउने भन्ने भयो भने त्यसले दिमागमा एउटा यस्तो किसिमको हर्मोन निकालिदिन्छ जसले चाहिँ यो रोगलाई झन् बिगार्छ भनेको त्यसको बारेमा हामीले जति चिन्ता लियौँ त्यति नै रोग बल्झिएर जाने सम्भावना हुन्छ उहाँ हाम्रो स्टाफ हुनुहुन्छ है हजुर है अब एउटा पोइन्ट यस्तो आउँछ जहाँनिर चाहिँ त्यो सबै थोक नै जान पनि सक्छ होइन त्यस्तो भइसक्यो मैले यसो हजुरको नाम लिएर कुरा गरेँ है अनि त्यस्तो अवस्था भयो भने पनि हामीले बाँकी रहेको कालोहरूलाई पुरै हटाइदिएर सबै पो सेतो बनाउने कि भनेर पनि सोच्न सकिन्छ तर अब त्यहाँसम्म नजाओस् यसरी पुरै नआओस् भन्ने हो भने चाहिँ रोकथामको लागि भनेर हामी औषधि दिन सक्छौँ त्यो गर्दै पनि बल्झिने क्रम अन्त चाहिँ रहिरहन सक्छ त्यो हिसाबले हामी अगाडि बढौँ आज यसको पनि म ट्रिटमेन्ट स्टार्ट गरिदिन्छु के पनि होइन यहाँ सुन्नुहोस् मेरो कुरामा सुन्नुहोस् एउटा मलम मात्रै दिन्छु म के पनि जटिल गर्दिनँ काम है बिहान बेलुका लगाउने बिर्सियामा पनि धेरै फरक नपर्ने अहिले यसको लागि हामीले उपचारै गरेको होइन भन्ठानु होला त्यसमा सेतो दाग यसो सम्झेर उहाँले सिमाले सम्झाउनुहुन्छ बेला बेलामा लगाउने मात्रै अरू हातहरू सुक्खा बनाएर राख्ने कामहरू गर्ने अनि पछि सबै राम्रो भएपछि अब सेतोलाई के गर्ने त भनेर अलिकति मनमा आउँछ नि अनि त्यस्तो बेलामा चाहिँ थोरै औषधिहरू बढाउने यता गर्ने काम गरौँला उपचार चाहिँ छैन तर यसलाई बनाएर चाहिँ राख्न सकिन्छ है अलराइट सो ट्याक्रोलिमास यु विल स्टार्ट अन द्याट है 0.1% अरू बेला हजुर बाहिर निस्किँदाखेरि यस्तो पन्जाहरू लगाएर यसलाई घामबाट जोगाएर हुन्छ नि त्यस्तो गर्दा फाइदा हुन्छ आउनुहोस् त म हल्दा हेरिहाल्छु के छ हजुरको समस्या हजुर ए राइट पहिला यस्तै सेतो थियो कि दुबी जस्तो थियो अनि गर्दा आफै सबै सेतो भयो अनि फेरि कालो प्रब्लम के भयो भने कालो पनि पुरै आएको छैन होइन ठाउँमा मात्रै आएर छ तर यस्तै थियो यस्तै सफा मलाई असाध्यै यो हजुरको यो साह्रै राम्रो छ कि म एउटा फोटो भिडियो राखौँ यसको म अनुहार खानु हुने हिसाबले है यो दाग मात्रै देखिने हिसाबले एउटा गर्छु सो हामीले यहाँ के नोटिस गर्दैछौँ भन्दाखेरि चाहिँ यसरी सेतो भइसकेको छालामा चाहिँ फेरि कालो कालो गरेर रिपिगमेन्टेसन भइरहेको छ रिपिगमेन्टेसन भइरहेको भनेपछि के बुझ्नु पऱ्यो भने हाम्रो शरीरले त रोगसँग लडै रहेछ नि त बाबा होइन शरीरले रोगसँग लागेको छ उहाँको ओरिजिनल कलर यो हो अब अहिले हुँदा यहाँनिर घाँटीमा अनुहारमा होइन बरु सेतै रहिदिए पनि हुन्थ्यो अब त झन् नराम्रो जस्तो पनि भयो एउटा कुरा दोस्रो कुरा उहाँको के प्रब्लम छ भन्दाखेरि चाहिँ यहाँ स्पेसिफिकली यो जति पनि रातो भएको छ यो भागहरू यिनीहरू चाहिँ घामले गर्दाखेरि भएको छ हामी बाइकमा बस्दाखेरि अथवा अरू केही पनि कारणले गर्दाखेरि यो भागमा जब घाम पर्छ
त्यो घामलाई यो कालो तत्त्व नभएको भएर त्यो घामले सिधै छालालाई ड्यामेज गर्छ। छालालाई ड्यामेज गरेको चाहिँ यसरी रातो भएर थाहा हुन्छ। यो रातो क्रम रहिरह्यो बारम्बार भइरह्यो भने चाहिँ यो छाला सबै मोटो भएर फुस्रो फुस्रो बाक्लो बाक्लो भएर आउँछ। त्यो सबै स्किनले आफूलाई प्रोटेक्ट गरेको हो। स्किनले आफूलाई प्रोटेक्ट गर्ने क्रममा छाला बाक्लिएर आउँछ। तर बाक्लिदिइसकेपछि हामीलाई प्रब्लम के भइदिन्छ भन्दाखेरि अब गर्ने औषधिहरूले हतपति छुँदैन, सजिलोसँग छुँदैन। त्यो भएर पनि घामबाट 100% जोगाउनु पर्यो। आज चाहिँ एकदमै सिभियर नै यो घामको एलर्जी आइसकेको छ। यहाँ त घाउ नै आइसक्यो। यसबाट क्यान्सर हुन्छ है, यसबाट चाहिँ क्यान्सरको डेभलपमेन्ट हुन्छ है। 100% प्रोटेक्सन गर्नु पर्यो हजुरले। हाम्रो स्टाफले अनि यहाँ त यो त काउन्सिलिङ त पहिल्यै पाएको होला नि, सुधा म्यामहरूले पनि भन्या होला। अलि यसलाई इग्नोर गर्नुभयो हजुरले। ठिक छ, म आज यो दुईवटा प्रब्लमको लागि हिसाबले राख्छु औषधि। हामी सेतोलाई कालो बनाउने तर्फ अहिले ट्रिटमेन्ट गरेका छैनौँ है कि ठक्कै लाग्यो छोडिदियो तपाईँले। हो त्यो मैले बुझिसकेँ, धेरै मान्छेलाई त्यो हुन्छ अनि छोडिदियो। अब तर मेरो आजको एकदम इम्पोर्टेन्ट सल्लाह चाहिँ यो पुरा बलको लुगा लगाए सँगसँगै यहाँ एउटा पन्जा चाहिँ हुनु पऱ्यो हजुर बाहिर हुँदाखेरि जहिले पनि है। घामले चाहिँ 100% यसलाई जोगाएकै हुनु पऱ्यो। हामीले औषधि लगाउने बेलामा घाम देखाऊ भनेर भन्यौँ भने छुट्टै कुरा भयो, नत्र चाहिँ 100% प्रोटेक्सन हुनु पऱ्यो। सो अहिले चाहिँ केही छैन, त्यो रिपिगमेन्टेसन हो है। रिपिगमेन्टेसन भनेर भन्छौँ हामीले। हो आउनु थाल्यो त्यही यो चिजलाई शरीरले लडेको लडाइ छ क्या, हामीले औषधि दिए पनि नदिए पनि। अनि त्यसबाट चाहिँ आफ्नो रिपिगमेन्टेसन भएछ। कति ठाउँमा उसले जित्दैछ, अब कति ठाउँमा उसले सकेका छैन अझै होइन। अनि त्यही सिलसिलामा डाक्टरहरूले चाहिँ जेनरली यति कुरा बुझेर हामीले उपचार गर्ने भने कि हामीले शरीरलाई कसरी हेल्प गर्दाखेरि चाहिँ अझ फाइदा हुन्छ भनेर चाहिँ हामीले जेनरली प्लान गर्ने हो। तर झमेला तपाईँलाई के हुन्छ भने हप्तामा 3 दिन आएर त्यहाँ सेक्न पर्ने हुन्छ, खाने औषधिहरू कडा कडा हुन्छन् जसले चाहिँ वेट अरू बिगार्ला वा प्रेसर बिगार्ला वा अरू प्रब्लमहरू आउला होइन। सो एउटा उपचार गर्दाखेरि अरू थोक बल्झिने खालको प्रब्लम चाहिँ हुन सक्ने चान्सेस छ। त्यही भएर मलाई अस्ति सुगर थिएन, यो उपचार गर्दा गर्दा सुगर भयो क्या। ल त्यो पनि यसैको औषधिहरूले गर्दाखेरि पनि हुन्छ। र अर्को चाहिँ अब जस्तै मैले भने भिटिलिगो भनेको एक किसिमको अटो इम्युन कन्डिसन हो। शरीरले आफ्नो शरीरलाई नै अट्याक गरिरहेको कन्डिसन हो। डायबिटिज भनेको पनि अटो इम्युन कन्डिसनमै पर्छ। त्यसमा पनि शरीरले आफैले नै आफूलाई अट्याक गर्ने हुन्छ। एउटा अटो इम्युन कन्डिसन भएको मान्छेहरूलाई अरू किसिमका अटो इम्युन समस्याहरू चाहिँ सँगसँगै आउने चान्सेस पनि हुन्छ है। त्यो छ। आज हामी सेतो दुबीलाई उपचार गर्ने होइन कि योलाई चाहिँ कसरी सन्चो पार्ने भनेर है त। एकदम तपाईँले मैले बोलेको कुरा चाहिँ ध्यान दिएर लिनु होला है। अब यसमा क्यान्सरहरू आउने डरहरू हुन्छ। नेपाली छालामा हतपति क्यान्सर आउँदैन, गोरो छालामा क्यान्सर आउने भनेको यही कारणले गर्दाखेरि हो क्या। सो यो एकदम केयरफुल हुनु होला है। आज के गर्ने त भन्दाखेरि मैले यो काउन्सिलिङ गरेँ सँगसँगै एउटा मलम दिएको छु। बिहान बेलुका असाध्यै थोरै गरेर अहिलेलाई 3 हप्तासम्म थोरै गरेर रातो भएर फुलेको र यो घाउ भएको ठाउँमा है एकदम थोरै अमाउन्ट लगाउने है। मानिले पनि त्यो मलम लगाएकै थाहा छैन भनेर। यो सबै बाहेक हजुरले सनस्क्रिन चाहिँ छुटाउनै भएन। सनस्क्रिन लगाइरहेको छ। घामबाट जोग्ने त एउटा कपडा अनि ऊ बाहेक सनस्क्रिन पनि हो नि, त्यसले 25% पनि प्रोटेक्सन गर्छ नि त। राम्रो खालको एउटा सनस्क्रिन लगाउनु होला है त। म यहाँ लेखिदिउँ 50 नम्बरकै लगाउने है। 50 भन्दा माथिको सनस्क्रिन हुँदैन है। त्योभन्दा जति माथि भए पनि उनीहरूले 50 लेख्नुपर्ने हुन्छ। तपाईँले के गर्नु पऱ्यो भने बिहान 8 बजेदेखि है बेलुका 4 बजेसम्म सम्भव भए अनुसार चाहिँ 2-2 घन्टामा लगाइ नै राख्ने है। थोरै लिने जहिले पनि त्यो सम्भव छैन, मलाई थाहा छ। मलाई एकदम थाहा छ त्यो सम्भव कति बुझेको छु मैले। अनि हामी सबैलाई आफ्नो यस्तै मजबुरीले गर्दाखेरि भनेको जस्तो उपचार पनि गर्न गाह्रो हुने, यो सबै समस्याहरू हुने हुन्छ। मैले बोल्न पनि कुरा थियो, मैले बुझाएँ। आफ्नो तर्फबाट सबै त्याग्छु, अब म यो मात्रै गर्छु भने पनि चाहिँ यसरी नै गर्ने हो होइन सकेसम्म। तर बाहिर हुँदाखेरि के याद राख्नु पऱ्यो भने म बाहिर निस्किन्छ सनस्क्रिन दलिहालौँ है भनेर 100% त्यो जसरी भ्याम्पायरहरू जोगिन्छ नि घामबाट अलिकति पर्ने बित्तिकै धुवा बल्छ नि उनीहरूको शरीरमा, फिल्महरूमा देखाउँछ नि, त्यस्तै सोच्नु पऱ्यो क्या आफूलाई। पुरै चाहिँ सक्यो भने बुर्कै लगाएर पनि हिँड्नुपर्ने हुन्छ क्या। त्यस्तो पऱ्यो भने 100% प्रोटेक्सन गरे मात्रै सम्भव छ है। त्यो भयो भने चाहिँ अरू डरलाग्दो रोग नआओस्, जस्तो कि क्यान्सरहरू अथवा अरू डरलाग्दो रोगहरू नआओस् भन्ने चाहिँ हाम्रो चाहना हो है। त्यसरी अगाडि बढौँ। 3 हप्ता यति गरिसकेपछि चिलाउने दुख्ने पनि भयो होला नि यहाँनिर पोल्छ। एउटा खाने औषधि पनि राखिदिएको छु है। खाने औषधि पनि अहिले 2 हप्ता मात्रै खाँदा हुन्छ है। बेलुका बेलुका खाने 2 हप्ता मात्रै। तपाईँले 2 हप्ता औषधि गरिसकेपछि भनेको जस्तो सुधार भएन भने मलाई एकचोटि भेट्ने। 2 हप्ताको औषधि गर्दा गर्दै झन् समस्या बढेर गयो भने बिचमै पनि भेट्ने हामीहरू है। अनि सबै नै राम्रो भइरहेछ, बिस्तारै बिस्तारै कम भइरहेछ भने 1 महिनाको यति औषधि गरिसकेपछि सबै बन्द गरिदिनु होला। घाउहरू सन्चो भइसकेको हुन्छ तर रातो पुरै नबसेको हुनसक्छ। बस 100% घामबाट जोगिने आफ्नो तर्फबाट काम गर्नु होला है। ल मैले यति मात्रै बुझाएँ आजलाई। रिभ्यू आफ्टर 2 विक्स भनेर भनेको छ, अथवा आवश्यकता अनुसार ढिलो चाँडो जहिले पनि भेट्दाखेरि भइहाल्छ है।
ल अगाडि बढ्नु ल हस् हस् थ्याङ्क यू सो 100% चाहिँ सेतो भइसकेको वा पुरै कालो हराइसकेको छालाहरू चाहिँ घामबाट एकदमै नै जोगिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ घामबाट जोगाउने तत्त्व थोरै पनि नभएको अवस्था हुन्छ। लङ रनमा त्यसले प्रब्लमहरू क्रिएट गर्छ है। अहिले हामीले भर्खरै एउटा बिजुलीको पेसेन्ट पनि हेऱ्यौँ। मेरो पुरानो उहरू त गयो कि मैले एन्सर गरिसकेको भएर सुस्मीले चाहिँ स्किनमा लेजर युज भयो भने स्किन क्यान्सर हुन्छ भन्छ, इज दिस ट्रु? स्किन क्यान्सर चाहिँ रेडिएसन एक्युमुलेट भएपछि हुन्छ। धेरै एक्सरे गर्दा पनि हुन्छ, एमआरआईहरू गर्दा पनि हुन्छ, कुनै पनि किसिमको रेडिएसन चिज युज गर्दा हुन्छ। लेजर भनेको चाहिँ हाइली कन्सन्ट्रेटेड रेडिएटिङ ऊ हो होइन, लाइटको सोर्स हो। त्यसले गर्दाखेरि धेरै लेजरमा बस्दाखेरि हुन्छ। तर पनि अब त्यत्रो डक्टरहरूले लेजर गरिराख्नु भएको छ, उहाँहरूले क्यान्सरको चिन्ता गर्नुभएको छैन। बस के याद राख्नु होला भन्दाखेरि आँखाहरू जस्ता खालका भागहरू जो चाहिँ इजिली ड्यामेज हुन सक्छन् त्यसलाई प्रोटेक्सन गर्यो भने जेनरली हतपति हुँदैन है। अब एज अ पेसेन्ट चाहिँ तपाईँहरूले चाहिँ अब रेडिएसनको क्युमुलेटिभ डोजहरू हेर्नुपर्ने हुन्छ। तर लेजर गरेर क्यान्सर डेभलप भएको नेपाली छालामा हतपति छैन, त्यस्तो डराउनु पर्दैन है। एक्नेहरू बढेको छ, म फेरि ब्याक टु उसमा पुगेँ जस्तो छ है, एकदम स्टार्टिङमा है। ड्यान्ड्रफ धेरै आउँछ, ड्यान्ड्रफ धेरै आउँछ भने नि स्पन्दन आचार्यलाई मैले के आन्सर दिएँ भन्दाखेरि ड्यान्ड्रफको एउटै सल्युसन, सबभन्दा राम्रो सल्युसन के हो भन्दाखेरि डेली कपाल नुहाउने। डेली स्याम्पू गऱ्यो भने, कपाल नुहायो भने ड्यान्ड्रफहरू हरेर जान्छ, कपाल चिलाउँदैन, कपाल झर्ने समस्या कम हुन्छ। एज अ म्याटर अफ फ्याक्ट डेली कपाल नुहाउँदाखेरि राम्रो हुन्छ। नुहाउने सबभन्दा राम्रो उपाय भनेको टाइम भनेको चाहिँ बेलुकातिर अलिकति साँझतिर पसिना धुने हिसाबले भनेर नुहाउनु पऱ्यो है। पसिनासँग आएको चिल्लोहरू धुनु पऱ्यो, त्यसमा ड्यान्ड्रफ जान्छ। तेल नगर्ने स्पन्दन है, कपालमा हेयर अइलहरू नगर्ने। ड्यान्ड्रफ भनेको ऑयली कन्डिसन हो। धेरै मान्छेले त्यो ड्राई कन्डिसन हो भनेर बुझ्नुहुन्छ, तर त्यो होइन, त्यो एक्ज्याक्ट अपोजिट हो। त्यो चाहिँ ऑयली कन्डिसन हो। सो एक्स्ट्रा ऑयल नगर्ने है। पिटाइरियासिस एल्बा भएको बेला कुन चाहिँ मेडिसिन युज गर्दा राम्रो हुन्छ? पिटाइरियासिस एल्बा भनेर यदि तपाईँलाई डायग्नोसिस बनाउन आउँछ प्रशंसालाई भने चाहिँ तपाईँलाई के पनि थाहा हुनु पऱ्यो त पिटाइरियासिस एल्बा किन भयो भनेर बुझ्नु पऱ्यो। त्यो भनेको सिम्पल ड्राइनेस हो। ग्रोइङ फेजमा बच्चाबच्चीहरू ऑयली स्किन हुँदाखेरि ठाउँ ठाउँमा ड्राई प्याचेसहरू आउने भएर पिटाइरियासिस एल्बा हुन्छ। मजासँग मोइस्चराइजर गर्ने, मुख धुने मोइस्चराइजर लगाउने, मुख धुने मोइस्चराइजर गर्ने काम गऱ्यो भने पिटाइरियासिस एल्बाहरू कम हुँदै जान्छ। ओके, डार्क सर्कल्स नि डाक्टर साहब, डार्क सर्कल्सको बारेमा मैले धेरैचोटि भनिसकेँ है कि म चाहिँ सायद पुरानै मेसेजहरू रिपिट भयो जस्तो छ। म हेर्दैछु है, अरू पनि नयाँ नयाँ मेसेजहरू म रिप्लाई गर्दैछु। मेरो दाँत कहिले नि निको भएन, बार बार सेम प्लेसमा आइरहन्छ, अति भयो। आजकल ट्राइकट 40 इन्जेक्सन लगाउन थालेँ। अब govind.me ले चाहिँ ट्राइकट इन्जेक्सन लगाउनु भयो भने गोविन्दजी अब झन् कहिल्यै पनि सन्चो हुँदैन, आजीवन दुःख हुन्छ। मेरो नाम थाहा पाउनुभयो गोविन्दजी, डाक्टर प्रज्वल पाण्डे हो। मेरो युट्युबमा एउटा भिडियो राखेको छु मैले, दाँत रोग लागेर कहिले पनि सन्चो नहुने मान्छेहरूले के गर्ने भनेर, त्यो एकचोटि हेर्नु होला, धेरै बुझिन्छ त्यसबाट है। दाँत रोग सन्चो नहुनुको एउटै मात्रै कारण के हो त, सबभन्दा फर्स्टमा डक्टरलाई नभेटिकन घरको छेउमा मेडिकलमा जब मलम गरिन्छ, त्यही नै सबभन्दा इम्पोर्टेन्ट कज हो जिन्दगीभर सन्चो नहुने गरी बल्झिने दाँत रोगको है। डार्क सर्कल्सलाई सनस्क्रिन युज गर्ने, एक्नेलाई डक्टरलाई भेट्ने, फेसमा चाया आएको छ भनेको चाहिँ कालो पोतोको कुरा गरेको हो। इरापुनले सनस्क्रिन युज गर्ने र चाया आउनुको कारणहरू, हर्मोनल कजहरू केही छ भने त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने। ट्राइकोड 40 को साइड इफेक्ट्स केही छ? ट्राइकोड 40 गोविन्दजी धेरै छ साइड इफेक्ट्स, त्यसको बारेमा एउटा किताबै छ, तपाईँ मलाई भेट्न आउनुभयो भने दुईजना बसेर हेरौँला है। ट्राइकोड 40 इन्जेक्सन चाहिँ आवश्यकताभन्दा बेसी युज गर्दाखेरि त्यसको साइड इफेक्ट मात्रै हुन्छ कि। एभ्री विन्टरमा लाउँछु अनि 1 वर्ष निको हुन्छ। गोविन्दजी चाँडै बुढो हुने उपाय हो यो है कि, एभ्री विन्टरमा लगाउने चिज होइन। एकदमै नै डेन्जर कुरा हुन्छ है कि। तपाईँ एकचोटि डक्टरलाई भेट्नु होला, बस्नु होला है। यसरी अनलाइन परामर्श लिँदाखेरि आफ्नो खोजेको सबै कुराहरू पाइँदैन है कि। यो अनलाइनमा बेसिकली मेरै पब्लिसिटी धेरै हुन्छ होइन। तपाईँहरू जोइन गर्नुभएको छ, एकजना डक्टर हुँदो रहेछ भन्ने हुन्छ। गोविन्दको प्रब्लम चाहिँ एड्रेस हुँदैन। गोविन्दले चाहिँ के गर्नु पऱ्यो भने अनलाइनमा डक्टरहरू बस्दा रहेछन्, कुरा पनि बुझाउँदा रहेछन्, गएर भेट्नु पऱ्यो, एकचोटि टाइम दिनु पऱ्यो, आफूले थोरै मेहनत गर्नु पऱ्यो, बसेर क्लियरली कुरा बुझ्नलाई चाहिँ आफ्नो तर्फबाट ट्राई गर्नु पऱ्यो है। एक्ने स्कार्सको लागि पिआरपी ट्रिटमेन्ट कस्तो हुन्छ? एक्ने स्कार्सको लागि चाहिँ ममता राम्रै नै हुन्छ है। ममता खड्काले सोध्नु भएको क्वेसन चाहिँ मैले अघि नै भने नि, पिआरपी फेसमा के लागि गर्ने भन्दा चाहिँ एक्ने स्कार्सको लागि गर्छन् डक्टरहरूले, राम्रै नै हुन्छ अभियसली, तर त्यसको रिजल्ट चाहिँ टेम्पोररी नै हुन्छ है। मोल्स अन बडीभरि शरीरभरि धेरै मोल्स छन् भने, कोठीहरू छन् भने चाहिँ
हे 0101 ले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ दिस कुड बी जेनेटिकली प्रिडिस्पोज, जेनेटिकली यदि आफू मोल्सहरू हुने खालको शरीर छ भन्ने भयो भने चाहिँ भोलि गएर त्यसमा अरू डरलाग्दो रोगहरू आउन सक्ने चान्सेसहरू हुन्छ। मोर देन 5 नम्बर्समा फ्ल्याट मोल्स, उठेको मोल्सहरू छ भने क्याफे अल स्पट्स भन्ने हुन्छ, न्युरो फाइब्रोमा भन्ने एउटा डिजिजहरू सोच्नुपर्ने हुन्छ, देखि लिएर धेरै कुराहरू हुन्छन् है कि। र एट द सेम टाइम बिल्कुलै केही नभइकन एउटा साधारण ऊ मात्रै पनि हुनसक्छ। सो एक्चुली भेटेर यसलाई पनि के रहेछ भनेर बुझ्ने है। मेरो निधारमा नुहाएको दिनमा दाद जस्तो देखिन्छ, अरू बेला देखिँदैन, किन होला? किन भन्दाखेरि ह्याप्पी गर्ललाई मैले के भनौँ भन्दाखेरि चाहिँ त्यो दाद होइन, रिङ दाद होइन। रिङ दाद चाहिँ फङ्गल इन्फेक्सन, सरुवा रोग हो। नुहाएको ठाउँमा देखिने त्यस्ता खालका रिङहरू, घेराहरू चाहिँ प्रायः जसो आफू जेनरली ओइली स्किन भएको बेलामा, सेन्सिटिभ भएको बेलामा छालाले त्यसलाई हेल्प गर्नको लागि ठाउँ ठाउँमा ड्राई प्याचेसहरू बनाइदिने हुन्छ। त्यही भएर निधारको यो लाइनहरूमा ड्राइनेस देखिने, कपालमा चाया देखिने, त्यस्तै परे रातो हुने, नाकको साइडमा आउने, कानको पछाडि घाउहरू आउने, यो सबै पोसिबिलिटी हुन्छ। त्यसलाई हामीले सिबोरिक डर्मेटाइटिस भन्छौँ। एक्जिमा अथवा इचिङ धेरै बढेको बेलामा औषधि नै गर्ने हो। अरू बेला चाहिँ प्रशस्त मात्रामा मोइस्चराइजर र सनस्क्रिन नै गर्ने हो। फेसमा देखिन्छ सनस्क्रिन लगाउने। स्काल्पमा, तालुमा यदि यस्तो समस्या हुन्छ भने चाहिँ नुहाउनुभन्दा अगाडि 2 घन्टा अगाडि नरिवलको तेल लगाएर नुहाउनु थाल्यो भने पनि राम्रो हुन्छ है कि। आज मेरो स्टुडेन्ट्सहरू हुनुहुन्न, मैले हजुरहरूको एन्सर दिँदैछु धमाधम है कि। म अब बेसिकली 11 समथिङसम्म यहाँ छु। त्यसपछि पनि अहिले कोही जोइन गर्नुभएको छ र मसँग कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने टिकटकमा डिएम गर्न मिल्छ। मेरो सोसियल मिडियामा प्रेजेन्सहरू छ, मसँग अरू तरिकाले पनि कन्ट्याक्टमा आउन मिल्छ है। ओके, पोतो आएको छ एज 24 हो, अनम्यारिड हो, प्लिज सल्युसन। एज 24 हो, अनम्यारिड हो भने अरू हर्मोनको इस्यु छ कि छैन बिमला त्यो हेर्ने है कि। पाठेघरहरूमा मासु पलाएको, ओभरिजहरूमा केही इस्यु भएको, युट्रसमा केही इस्यु भएको, डिसफङ्सनल ब्लिडिङ भएको युट्रसहरूबाट वा महिनावारीहरू टाइममा हुने नहुनेदेखि लिएर यो सबै कारणहरूले गर्दाखेरि चाहिँ आउन सक्ने चान्सेस हुन्छ। त्यो भएन, त्यो कारणै छैन, सबै नर्मल छ भन्ने भने घाम नै हो है। घाम सो घाम कसरी पर्छ त भन्दाखेरि म जस्तो चस्मा लगाउने मान्छेहरूको चाहिँ यो चस्माबाट एक्युमुलेट भएर, यहाँबाट कन्सन्ट्रेटेड भएर यो पार्टहरूमा केटाहरूलाई, केटीहरूलाई धेरै जसोलाई पोतो आउँछ। ड्राइभर हुनुहुन्छ एउटा साइडमा मात्रै हुनुहुन्छ भने यो साइड, जुन साइड घाममा पर्छ त्यो साइडमा बेसी आउन सक्छ। त्यस्तै गरेर चाहिँ अरू आफू फिल्डमा कसरी हिँड्छु, स्कुटरमा छु, केमा छु, त्यसका आधारमा पोतोहरू आउँछन्। घामबाट जोगिने नै उपाय गर्नु नै राम्रो हो यसमा, पोतोमा चाहिँ है। र अभियसली अरू पनि हुन्छन् औषधिहरू, तर त्यो औषधिहरू चाहिँ अब डक्टरले हेरेर भन्नुहुन्छ है। डर्मा पेनको है त, एक दुईवटा पेसेन्टहरू हेरौँ अनि त्यसपछि त्यहाँबाट फेरि केही इन्ट्रेस्टिङ कुरा देख्यो भने त्यहाँ काउन्सिलिङ गरौँला। हाम्रो स्टाफ हुनुहुन्छ तपाईँ देखाउने? आउनुहोस् न, म हेरिदिन्छु। ए ओके, स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ मसँग अहिले पेसेन्ट त हुनुहुन्न, तर मैले चाहिँ पेसेन्टको कार्डबाट पनि धेरै इन्फर्मेसन सुरुमै लिन्छु। यसरी स्क्यान गर्नु राम्रो हुन्छ है कि। मसँग आउने पेसेन्ट चाहिँ एकजना फिमेल हुनुहुन्छ र सी इज अबाउट 60 इयर्स ओल्ड हुनुहुन्छ र सुन्दर रहेछ भनेपछि हामी यतितिर संसारतिरबाटै हुनुहुन्छ। यो तिनटै कुराले चाहिँ जस्तै एज रिलेटेड प्रब्लम एउटा सोच्न सकियो, 60 इयर्सको एजमा आउनु पनि केटाकेटीहरूलाई आउने खालको प्रब्लम सोच्न सकियो। फिमेल भएर फिमेलमा मात्रै स्पेसिफिक हुने खालको प्रब्लमहरू सोच्न सकियो होइन। र यो ठाउँको लोकालिटी अनुसारको पनि केही प्रब्लम छ कि भनेर पनि बुझ्न सकिन्छ है। कुनै कुनै कुरा चाहिँ जियोग्राफिकल हुन्छ। पेसेन्ट आउनुभएको छ, उहाँलाई सोधौँ है त, के छ हजुरको समस्या भन्नु त? ओके, ब्ल्याक बोर्डमा चकले लेखेको जस्तो गरेर छाला छ हजुरको सेतो है कि। जहाँ कोर्यो त्यहाँनिर चाहिँ सेतो सेतो धर्सोहरू आइरहेको छ। मैले बुझिसकेको कुरा अब म हजुरहरूलाई बुझाउन प्रयास गर्छु है। एक्सट्रिमली ड्राई छ स्किन, एक्सट्रिमली ड्राई छ। ड्राइनेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि एभ्री इयर एक्युमुलेट हुन्छ, हरेक वर्ष ड्राइनेस चाहिँ थुप्रिँदै गएर सुरुमा युथ हुँदाखेरि त्यो फिल हुँदैन, तर एउटा पोइन्ट आउँछ जहाँ त्यसले चाहिँ अब एक्जिमाको रूप लिइदिन्छ। उहाँको चाहिँ यो ठाउँमा यो जसरी जमिनमा चाहिँ उ नपाएर फाटेको जस्तो हुन्छ नि, त्यस्तो पनि आउँछ, चिरा परे जस्तो पनि देखिन्छ। त्यो छाला चाहिँ एकदमै अब बिरामी छाला हो भनेर बुझ्नु पऱ्यो एक नम्बर कुरामा होइन।
अनि त्यस्तो छालामा जब पसिना निस्किन्छ नि अलिकति गर्मीको काम समेत गर्दाखेरि त्यो पसिनाले चाहिँ सेन्सिटिभिटी क्रिएट गरिदिन्छ जसले गर्दाखेरि झन् चरचर गरेको झन् चिलाएको जस्तो यस्तो अनुभव हुन्छ। प्रायः यस्तो समस्याहरू कस्तो मान्छेलाई हुन्छ त भन्दाखेरि दिनभरि काम गर्यो बिर्से सबै थोक घर गएर लुगा खोल्ने बेलामा अथवा ड्रेस चेन्ज गर्ने बेलामा चाहिँ यो अगाडिका खुट्टाहरू चिलाउनेदेखि लिएर त्यहाँ फुस्रो हुने त्यो सबै ड्राई भएर आउने यो सबै हुन्छ। सल्युसन सिम्पल छ। यदि ओभरनाइट यसरी भएको हो जस्तै कि एकदमै थोरै समयमा नै ओभर ड्राई भएको हो भने चाहिँ अरू थाइरोइडको प्रब्लमहरूदेखि लिएर अरू कुरा हेर्नु पर्यो। तर सी इज क्लोज टु 60 नि त होइन 60 भएको हुनाले चाहिँ उहाँको एज अप्रोप्रिएटली ड्राइनेस पनि भएको हुनसक्छ। हाम्रो चाहिँ जसरी यो स्वेटको एक्टिभिटीहरू हुन्छ अनि त्यस्तै गरेर जुन हामीले चाहिँ सेबम भनेर निकाल्छौँ नि सिबासियस ऊहरू सेबमहरूको एक्टिभिटीहरू पनि कम भएर गएको हुन्छ। त्यो सबै हर्मोनसँग रिलेटेड हुन्छ क्या। अनि एकदमै यङ एजमा असाध्यै धेरै आउने त्यसले गर्दाखेरि चायाहरू आउने डन्ठीफोरहरू आउने सबै हुन्छ भने ओल्डर एजमा त्यो सबै हराउँदै गएर चाहिँ ग्रेजुअली ड्राई मात्रै हुन्छ। गर्ने के भनेर म अब बुझाउँछु है। सिम्पल छ। चिलाउने घाउलाई नकन्याउने सकिन्छ सहने सकिँदैन भने डाक्टरलाई भेटेर औषधि खान थाल्ने नचिलाओस् भनेर। 2 नम्बर सुक्खा भएको हुनाले चिल्लो मात्रै दल्ने। तर केले सुक्खा बनाउँछ भनेर बुझ्नु पर्यो नि त होइन। नुहाउने साबुनले असाध्यै धेरै सुक्खा गर्छ। कुनै पनि अवस्थामा औषधि भएको साबुन युज नगर्ने नुहाउनको लागि। डेटोल ओखतीहरू नुहाउने साबुनहरू होइनन्। हामीले के नुहाउने गरेछ आमाले लाइफ बोय लक्स हो पक्का हो ठिक छ लक्स साबुन त नुहाउने साबुन नैमा पर्यो होइन। तर पनि नुहाउने साबुनमा अझै पनि सकिन्छ भने मोइस्चराइजिङ सोप जस्तो कि डभहरू वा बेबी सोपहरू युज गर्दा राम्रो हुन्छ। अलरेडी उहाँको ड्राइनेस आइसकेको छ भन्ने हिसाबले। सेकेन्ड पार्ट मैले कुरा गरेँ एउटा सोपको कुरा गरेँ। अर्को पार्ट चाहिँ के भयो त लट्स अफ मोइस्चराइजर नै युज गर्ने हो। उहाँलाई एज अप्रोप्रिएट बडी लोसनको हिसाबले म राखिदिन्छु। मैले नलेखेको खण्डमा पनि बजारमा आउने पहेँलो डब्बाको भ्यासलिनको बडी लोसन राम्रो नै हुन्छ जसले पनि लगाउँदा भइहाल्छ कि। सो यसरी अगाडि बढ्ने। आज म हजुरलाई जम्मा 3 थोक दिन्छु। एउटा नचिलाओस् भनेर औषधि दिन्छु एउटा साबुन पनि म यहाँबाट लेख्छु एउटा लोसन पनि म यहाँबाट लेखिदिन्छु। त्यसपछि डक्टरले दिएको काम चिजले राम्रो भयो भन्ने भएपछि अब कन्टिन्यू गर्नुपर्छ त्यसलाई। फेरि एकचोटि आशीर्वाद दिएर सन्चो पार्ने होइन। आफूले मेहनत गरिराख्नु पर्ने हुन्छ। अनि साबुन यस्तो चलाउनु पर्ने रहेछ लोसन यस्तो चलाउनु पर्ने रहेछ भनेर बुझेर चाहिँ त्यसलाई अगाडि बढायो भने समस्या हुँदैन फेरि है। त्यसरी अगाडि बढौँ ल। त्यति त हो अहिले हजुरको प्रब्लम हो। त्यो धेरै सुक्खा भएर त्यस्तो भएको क्या धेरै ड्राई भएर। सो डाक्टरलाई भेट्ने चाहिँ औषधिको लागि भेट्ने होइन कि। डाक्टरलाई किन भेट्ने हो थाहा छ भन्नुहोस् त तपाईँ? काउन्सिलिङको लागि भेट्ने हो। यो रोग किन भयो कहिले भयो कसरी भयो कहिलेसम्म हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ डाक्टरलाई भेट्ने हो। त्यसपछि औषधि पसलमा कहिले जाने त यो पूर्जा बोकेर जाने। किनभने मैले यसरी राम्रोसँग बुझाएको छु यहाँ सही छाप गरे हुन्छ। तपाईँले पनि रुखबाट टिप्ने होइन पैसा तिरेर लिने हो भने चाहिँ के भन्नु पऱ्यो औषधि पसलेलाई जे लेखेको छ बाबु त्यही दे अर्को एक थोक दायाँ बायाँ गर्न पाउँदैनस् भनेर भन्न सक्नु पऱ्यो। आफ्नो अधिकारको कुरा हो नि त्यो त होइन। उसले रोग उपचार गर्ने भने नि मैले गर्ने हो नि त होइन। सो काउन्सिलिङको लागि डाक्टरलाई भेट्ने डाक्टरकोमा आउनुपर्ने कारण चाहिँ त्यो। तपाईँ लाइभमा हुनुहुन्छ है बहिनी इफ यु डोन्ट माइन्ड होइन केही छैन। तपाईँलाई माइन्ड छैन भने बस्दा हुन्छ। ओके सो मैले अब सोपको कुरा गरेँ। एउटा मोइस्चराइजिङ सोप हामीले लेख्ने गरेको छ कुनै औषधि कम्पनीलाई मोटाउनलाई। अब एक न एक थोक लेख्न पर्ने भएर समबडी इज गर्न बेनिफिट। मैले बुझाएँ के त भन्दाखेरि के गर्नु हुँदैन भनेर बुझाएँ। गर्ने कामहरू चाहिँ तिनीहरू गर्दा हुन्छ। दैनिक नुहाउँदाखेरि फाइदा हुन्छ कि। तर नुहाउने सबभन्दा राम्रो समय चाहिँ बेलुका भनेर म प्रायः भन्छु। बुढाबुढीले बच्चाबच्चीले चाहिँ चिसो लाग्ला कि भनेर डराउनु पर्यो। दिउँसो वा साँझ अलिकति मनतातो पानीले नुहायो भने चाहिँ बाहिरबाट आफूलाई परेको धुलो धुवाँ अरू के एलर्जी पोलेनहरू हुन्छ नि त्यो सबैलाई पखाल्न पाइयो। बिहानै नुहाउने भनेको विष्णु भगवानलाई खुसी पार्ने भनेको चाहिँ चिसो पानी मात्रै हल्ला हाल्दा पनि हुन्छ। साबुन लगाएर नुहाउने कम दिनमा जम्मा एकचोटि गर्दा फाइदा है कि। तर त्यो चाहिँ अलिकति दिउँसोतिर अलिकति ढिलोतिर गरेको राम्रो भयो। आजकल त घर घरमा सुविधा छ तातो पानी घर खोल्न सकिन्छ। यस्तो अवस्था भयो भने त्यो पनि मिल्यो होइन। सो नुहाउने कुरा मैले बुझाएँ है दैनिक भनेर भने। 3 नम्बरमा दिएको चाहिँ मजासँग शरीरभरि दल्ने क्रिम लोसन दिएको छु है। यो मैले एउटा राम्रो क्वालिटीको राखिदिएको छु है कि। तपाईँ स्टाफ नै हुनुहुन्छ त्यो हिसाबले पनि मैले यो बुझाइदिन्छु है कि। यसमा क्रिम र लोसन जुन पाइन्छ युज गर्दा हुन्छ। म जेनरली लोसन प्रेस्क्राइब गर्छु तर आजकल क्रिम मात्रै अभाइलेबल छ। युज कसरी गर्ने शरीरमा दल्ने क्रिमहरू लोसनहरू कसरी लगाउने भन्दाखेरि पहिला नुहाएर रुमालले सर्लक्क जिउ पुस्ने। भर्खरै जिउ पुसेको 2 मिनट 3 मिनटभित्रको अलिअलि चिसै छालामा चाहिँ अनि बल्ल लोसन दल्न थाल्ने। त्यसपछि लगाउँदाखेरि सर्लक्क फैलिन्छ शरीरभरि भित्रसम्म जान्छ। त्यसरी गऱ्यो भने दिनमा जम्मा एकचोटि मात्रै गर्दा पनि पुग्छ। अहिले सुरुवाती अवस्थामा चाहिँ हजुरले यो लोसन यसरी नुहाएर गरे बाहेक बाँकी रहेको 24 घण्टामा जतिखेर पनि कनाउन मन लाग्छ नि लोसन निकाल्ने दलिहाल्ने लोसन निकाल्ने दलिहाल्ने फेरि नुहाउने अनि फेरि जिउभरि दल्ने अनि फेरि 24 घण्टामा कहाँ कनाउन मन लाग्छ लोसन दलिहाल्ने। यो काम गर्ने पहिलो 1 महिना यति मात्रै काम गर्ने। दोस्रो महिनादेखि यो रोगबाट छुटकारा। कुरा बुझ्यो है मेरो? त्यसपछि नुहाउँदाखेरि नुहाएपछि मात्रै गर्दा पनि भइहाल्यो।
ल एउटा चाहिँ खाने औषधि दिएको छु, मलाई हतपति दिन मन लाग्दैन खाने औषधिहरू, थोरै नचिलाओस् भन्ने हिसाबले एउटा सहयोग होस् भनेर राखेको। बुढाबुढीलाई किन राख्नु जरुरी हुन्छ भने सुतेको बेलामा पनि कन्याउन जान्छ, हातहरू गइरहेको हुन्छ, त्यही भएर एउटा औषध चाहिँ अहिले 2 हप्ताको लागि खाने, पछि डाक्टर यो औषधि खाँदा त राम्रै भएको थियो, छोडेपछि फेरि बल्झियो जस्तो भयो भने मलाई फेरि भेट्ने, अनि हामीहरू फेरि कसरी औषधि बढाउने त्यही हेरौँला है। 2 हप्ताको मतलब ग्यास्ट्रिकलाई चाहिँ के गर्नुपर्छ? यो पेट सब भइरहन्छ कहाँ देखाउनुपर्छ चाहिँ ग्यास्ट्रिकको? अब मैले त प्रश्नको जवाफै फरक तरिकाले दिन्छु जहिले पनि है कि ग्यास्ट्रिक भयो भने चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि किन भयो भनेर चाहिँ पत्ता लगाउनु पर्यो भन्छु। हामी सबै हिँड्ने मान्छेले त ग्यास्ट्रिक हुँदैन नि त होइन। सो कसलाई भइरहेछ भने चाहिँ किन भयो, ग्यास्ट्रिक हुने कारणहरू के हुन्, ग्यास्ट्रिक सम्बन्धी मैले जस्तै पढेका डाक्टरहरू हुन्छन्, उनीहरूसँग बसेर ग्यास्ट्रिक किन भयो मलाई बुझौ भनेर भन्नु पऱ्यो त्यहाँ बसेर होइन। त्यो टाइममा नखाएर हो कि खानापिना नमिलेर पो हो कि वा अरू भित्री केही समस्याले गर्दा पो हो कि यस्ता हुन्छन्। सबै ग्यास्ट्रिकमा इन्डोस्कोपी गरिहाल्नु पर्दैन, सबै ग्यास्ट्रिकमा औषधि खाइहाल्नु पर्दैन, थोरै आफूलाई मिलायो भने पनि सन्चो हुने ठाउँ हुन्छ। मेन भनेको यही डाक्टरले दिने काउन्सिलिङ बुझ्नको लागि चाहिँ डाक्टरको छेउमा बस्नु पऱ्यो, बाबु बुझाइदियो मलाई भनेर भन्नु पऱ्यो, यो कुरा गर्नु पऱ्यो हजुरले है। ल उहाँले लिएर जानुहुन्छ नि अहिले ग्यास्ट्रिकको लागि, पठाइदिनु मेडिसिनमा। ल मेरो नबुझेको केही छ भने सोध्नु होला है। थ्याङ्क यू। अब हामीहरू विल गेट ब्याक टु द कमेन्ट्स फर अ वाइल है। एकैछिन फेरि मेरो कमेन्ट पढ्नु न सर। रोशन म छुटाइरहेको छु हजुर हाम्रो स्टाफ हो। एकैछिन म यहाँ टिचिङमा छु, म हेरिहाल्छु उहाँले यदि भ्याउनु भएन भने। म एकैछिन एउटा टिचिङमा भावेर ओके। म फेरि एकचोटि माथिदेखि नै कमेन्ट्सहरू हेर्दैछु है कि कहाँको के छुट्यो भनेर होइन। लेट्स सी है। हेयर लसको कुरा थियो, हेयर फलको लागि मैले भनेको थिएँ मेरो निधार अनि नाक वरिपरि धेरै नै पोतो बढ्दैछ, अघि त्यो कुरा गरेको थिएँ मैले है कि। अनि फेस पुरा रेड हुने कारण एन्ड ट्रिटमेन्ट, होल फेस रेड हुने है। अब त्यो चाहिँ कहिले काहीँ औषधिहरूले गर्दा पनि हुनसक्छ। ट्रिटमेन्ट चाहिँ कारण पहिला पत्ता लगाऊँ अनि ट्रिटमेन्ट त्यही अनुसारले गरौँ न भन्दैन है। पहिला सुरुमा चाहिँ कारण के रहेछ, फ्लसिङको कारण के रहेछ, यदि फिमेल हो यङ फिमेल हो भने चाहिँ अरू किसिमको चाहिँ कुनै फोटोडर्माटाइटिस घामको एलर्जीहरू पो छ कि होइन, त्यो पार्टहरू पनि हेर्नुपर्ने हुन्छ। डक्टरसँग किन भेट्ने भने मैले अघि नै राम्रैसँग बुझाएँ, डक्टरसँग भेट्ने भनेको काउन्सिलिङको लागि भेट्ने हो, औषधि डाक्टरले औषधि दिन्छन् भनेर होइन कि यो रोग के हो कस्तो हो किन हो भनेर बुझ्नको लागि भेट्ने हो होइन। आइसोट्रेटिनोइनले ब्याक पेन गर्छ त भनेर सोध्नुभयो। वाइ डज आइसोट्रेटिनोइन कज ब्याक पेन? आइसोट्रेटिनोइनको नोन साइड इफेक्ट ब्याक पेन चाहिँ होइन कि। आइसोट्रेटिनोइनको चाहिँ धेरै नै साइड इफेक्टहरू होला नि, तर नोन वा चाहिँ हामीले आइसोट्रेटिनोइन खाएका भए चाहिँ हामीले यो कुरा त्यो हिसाबले सोच्न मिल्थ्यो। तर ब्याक पेन हामीले तुरुन्तै अलार्म हुनुपर्ने साइड इफेक्टहरूमा चाहिँ ब्याक पेन पर्दैन। ब्याक अनि अरू कजहरू हुन्छन्। धेरै फ्रिक्वेन्टली यङ एजमा चाहिँ कन्स्टिपेसनहरू टाइममा टोइलेट नगरेर मात्रै पनि हुन्छ है। दिसा यो हाम्रो शरीरलाई फ्याक्ट्रीको रूपमा लिनुहोस्, मुखबाट हाल्यौँ प्रोडक्सन हुन्छ, प्रोडक्सन भएपछि शरीरमा चाहिने ठाउँमा एनर्जीहरू जान्छ, सुगर्सहरू जान्छ, फ्याट्सहरू जान्छ, प्रोटिनहरू जान्छ। त्यसपछि त्यसको बाई प्रोडक्ट निस्किन्छ एक्सक्रिसन। कुनै पनि कारखानाले आफ्नो घरको छेउमा चाहिँ कारखाना खोलिदियो भने त्यसबाट निस्किने जुन बाई प्रोडक्टहरू हुन्छ त्यसले टाइममा फाल्न सकेन भने फ्याक्ट्री बिग्रिन्छ। त्यसले गर्दा निकालेर चाहिँ नेचुरल रिसोर्सेसहरूमा जमिनमा पानीमा हालिदियो भने पनि त्यसले चाहिँ वरिपरिको वातावरण बिगार्छ। भनेपछि हामीले हाम्रो फ्याक्ट्रीबाट निस्किने डिस्पोजललाई चाहिँ टाइममा निकाल्नु पऱ्यो, ठाउँमा निकाल्नु पऱ्यो। यो गर्यो भने शरीर धेरै हदसम्म सफा भइरहन्छ, धेरै रोगहरूबाट जोगिन्छ है। सो यो पार्टहरूलाई पनि मैले अलिकति बुझाएँ। स्किनमा लेजर युज भएको क्यान्सर यो कुरा भने मैले। मेरो एकदम नै टाइनी पिम्पल्स छ, के गर्दा हटाउन सकिन्छ भनेर भन्नुभयो। टाइनी पिम्पल्सलाई फ्रिक्वेन्टली फेस वास गर्ने नि है। त्यो टाइनी पिम्पल्स भनेको चाहिँ प्लग्सहरू हो, पोर्सहरू प्लग गरेको हो। रेगुलरली फेस वास गर्ने, स्यालिसाइलिक एसिडको फेस वास गर्ने। 2% स्यालिसाइलिक एसिड चाहिँ दागहरूलाई बिस्तारै कम गर्छ। तर छाला खुलाएपछि त्यसमा झन् चोट लाग्यो अनि झन् दाग बढ्न सक्छ। त्यही भएर घरै बसेर गर्ने कुरा भएन, डक्टरलाई भेटेर बुझेर नै गर्ने कुराहरू हो है। टी जोन एरियामा मात्र ओइली र
टेक्स्ट मी इन अदर वेज अल्सो है कि मैले जब लाइभ अफ गर्छु त्यसपछि पनि मसँग यु गाइज क्यान अलवेज किप इन टच विथ मी है। स्ट्रेच मार्क्सको सोल्युसन के हो त भन्दाखेरि बजारमा आउने स्ट्रेच मार्क रिमुभल क्रिमहरू युज गर्न मिल्छ है कि स्ट्रेच मार्कको नै लागि भनेर बायो ओइलदेखि लिएर अरू थुप्रै किसिमको रिमुभल क्रिमहरू हुन्छ। हतपत्ती जाँदैन यस्ता क्रिमहरूले, त्यही भएर ट्रिटमेन्ट सेटिस्फाइङ चाहिँ हुँदैन, औषधि धेरै लामो समय पनि गर्नुपर्ने हुन्छ। त्यही भएर सधैँ हामीलाई भन्ने गरेको छ नि प्रिभेन्सन इज बेटर देन क्योर भनेर। स्ट्रेच मार्क्स हुन्छ भनेर प्रेग्नेन्सीमा चाहिँ आफूले पहिले नै प्रिभेन्ट गर्न मिल्ने अवस्थाहरू हुन्थ्यो क्या। अनि त्यसबाहेक अब ग्रोथमा उहरूमा आउने जुन स्ट्रायाहरू स्ट्रेच मार्क्सहरू हुन्छ यस्तो ठाउँ ठाउँमा फाटेर आउनेहरू हुन्छ, तिनीहरूको लागि पनि स्कार मोडुलेटिङ क्रिमहरू अघि नै मैले जुन हाइपरट्रोफिक स्कारको लागि भनेर राखेका औषधिहरू हुन्छ त्यस्तै स्कार मोडुलेटिङ क्रिमहरू युज गर्न मिल्छ है। फिक्सरमाको केयरफल स्याम्पू लगाउने भनेर चाहिँ रजिनाले भन्नुभयो। अब यो चिज चाहिँ किन यो राइट एन्सर होइन MJYAD5 ले दिनुभएको भन्दाखेरि चाहिँ फिक्स डर्मा भन्ने एउटा प्राइभेट कम्पनी हो, कुनै पनि सरकारी संस्था होइन। हामीले फिक्स डर्माको प्रोडक्ट किन्दाखेरि फिक्स डर्मालाई नै मोटाउन हाल्छौँ, द्याट इज नट अ ब्याड थिङ, त्यो नराम्रो हो भनेर भन्नु खोजेको चाहिँ होइन। तर अब केयरफल स्याम्पू भने चाहिँ फिक्स डर्माको भए बाहेक अरू थुप्रै कम्पनीहरूको पनि छन्। केयरफल स्याम्पूमा के हुन्छ, कस्तो खालको चिज कन्डिसनमा चाहिँ केयरफलले काम गर्छ, कस्तोमा गर्दैन भनेर बुझेर अगाडि बढ्यो भने त्यो भइ नै हाल्छ। केयरफल स्याम्पू मैले पनि सुनेको छु। फिक्सडरमा चाहिँ राम्रो ब्रान्ड हो भनेर क्वेसन आयो है कि रेजिना भन्नेले। अब यो उहाँहरू एकअर्कासँग गफ गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई है। सबै ब्रान्डहरू राम्रा हुन्छन् तर एउटा ब्रान्डले तपाईँलाई जिन्दगीभर ठिक हुने हिसाबले हुँदैन। आफूले चाहिँ ब्रान्डको पछाडि लाग्ने भन्दा पनि त्यो प्रोडक्टमा के छ, त्यसले आफ्नो स्किनलाई कसरी सुट गरिरहेछ वा गरिरहेको छैन भनेर चाहिँ हेर्न जरुरी हुन्छ है। ब्रान्डको पछाडि मात्रै लागेर हुँदैन है। स्ट्रेच मार्क्सको सोल्युसन चाहिँ मजासँग लगाउने मोइस्चराइजर नै हो है। छेत्री दीपक लपक्कै लगाउने, मोइस्चराइजर लगाउने, चिल्लो बनाएर राख्ने। इचिङ हुनसक्छ स्ट्रेच मार्क्सहरूमा, त्यसलाई स्क्रैच नगर्ने गऱ्यो भने चाहिँ स्ट्रेच मार्क्सको राम्रो हुन्छ है। अब ग्रो युनिभर्सले युज स्ट्रालियम भनेर भनिदिनु भयो। अब स्ट्रालियमभित्र के छ, सबैलाई सुटेबल हुन्छ कि हुँदैन होइन। स्ट्रालियम इज डेफिनेटली वान अफ द मेडिकेसन होइन। तर अब स्ट्रालियमले मात्रै ठिक पार्ने अरूले ठिकै नपार्ने भन्ने हो त ग्रो युनिभर्स। अब त्यो हो भने चाहिँ तपाईँले त्यो अनुसारको केही पोस्टहरू मलाई पनि सेयर गरिदिनु होला, म पनि लर्न गरौँ होइन। र स्ट्रालियम लगाउने बित्तिकै फेरि सबै स्ट्रेच मार्क्सहरू हराइहाल्ने जस्तो पनि मलाई त लाग्दैन है कि। त्यही भएर तपाईँले दिएको यो एन्सर पनि एकदमै राइट चाहिँ होइन है। एलोपेसियाको बारेमा भनिदिनुहोस् न डक्टर भन्नुभयो। एलोपेसिया भनेको कुनै पनि हेयर लसलाई एलोपेसिया भन्छ। मेरो जस्तो यसरी जानेलाई एन्ड्रोजेनेटिक एलोपेसिया भनेर भन्छौँ हामीले, सलमान खान स्टाइलले कपाल गएको। त्यस्तै गरेर ठाउँ ठाउँमा प्याची लसहरू हुन्छ, गोलो गोलो गरेर चाहिँ कपाल झर्नेहरू हुन्छ, त्यसलाई एलोपेसिया एरिएटा भन्छौँ। त्यस्तो भन्दाखेरि चाहिँ अलिक भित्री रोगहरू हेर्न पर्ने हुन्छ है कि। अब यस्तो खालको एलोपेसियामा चाहिँ यो हर्मोनल एलोपेसिया एन्ड्रोजेनेटिक एलोपेसियामा चाहिँ खासै धेरै ट्रिटमेन्टको अप्सनहरू छैन है कि, त्यति राम्रो अप्सनहरू छैन। स्ट्रेसले ड्यान्ड्रफ बढ्छ। स्ट्रेसले नि MJYADले लेख्नुभएको यो कुरा सही नै हो। स्ट्रेस एक्चुअली इज अ कज फर लट्स अफ डिजिजेस, पर्टिकुलरली मोस्ट अफ द अटो इम्युन कन्डिसन्स है कि। स्ट्रेसफुल अवस्थामा चाहिँ स्ट्रेस भनेको मेन्टल स्ट्रेस पनि हुन्छ, अर्को फिजिकल स्ट्रेस हुन्छ, जस्तै धपेडी गरेर काम गर्दाखेरि पनि स्ट्रेस हुन्छ, शरीरले आफूलाई रिपेयर गर्नु पऱ्यो। त्यस्तै गरेर ठुलो ट्रमा भयो, चोटपटक लाग्यो, सर्जरी गर्यो, कुनै अब गल ब्ल्याडरै निकालेको कसै के भएको छ, यस्तोमा पनि रिकभरीहरूमा चाहिँ स्ट्रेसफुल भयो। कोरोना भाइरसहरू लाग्दाखेरि पनि स्ट्रेसफुल इभेन्ट हुन्छ, शरीरले चाहिँ सबै शरीर मिलेर त्यो रोगसँग लडिरहेको हुन्छ। सो इट्स अ भेरी स्ट्रेसफुल कन्डिसन फर द बडी होइन। सो स्ट्रेसले गर्दाखेरि ड्यान्ड्रफ बढ्छ भन्दा पनि स्ट्रेसले गर्दाखेरि धेरै रोगहरू आउँछन्। ड्यान्ड्रफ चाहिँ मोस्टली कपालबाट निस्किने चिल्लोले नै गर्दाखेरि हो है। डर्मापेन 4 कस्तो छ एक्ने र स्कारको लागि, इज इट 100% इफेक्टिभ देन अदर्स? डर्मापेन चाहिँ पेसेन्टहरूले यदि चलाउन जाने भने घरैमा बसेर पनि गर्न मिल्ने चिजमा पर्छ है। हामीसँग चाहिँ ओपिडीमा अथवा अफिसमा हस्पिटलमा चाहिँ देयर आर मल्टिपल अदर ट्रिटमेन्ट अप्सन्स होइन, त्यो हिसाबले चाहिँ हुन्छ। स्कारको लागि डर्मापेन भनेर उनीहरूले प्रमोट गरे पनि कस्तो खालको स्कार्स हो होइन, देखि लिएर एक्नेको स्कार्सहरू अथवा हाइपरट्रोफिक स्कार्सहरू, चोटको स्कार्सहरू, त्यो हिसाबले चाहिँ केयरफुल भएर नै युज गर्नुपर्ने हुन्छ है। तर युट्युबमा थुप्रै भिडियोहरू छन्, तपाईँले एकचोटि बसेर हेर्नुभयो भने नेपाली माइकल है, त्यो हेर्नुभयो भने चाहिँ आइडिया भइ नै हाल्छ है कि। त्यसपछि मातृकाको चाहिँ क्वेसन छ, सर कोटी जस्तो सानो सानो फेसमा एक साइडमा मात्र छ, यदि एक साइडमा मात्रै छ मातृका भने चाहिँ यो चाहिँ सेगमेन्टल फ्रेकलिङ भनेर भन्छौँ हामीले है, लेन्टिजिनोसिस भनेर भन्छौँ। सो सेगमेन्टल भनेको एक साइडमा मात्रै आयो, त्यस्तो चाहिँ घामसँग धेरै रिलेटेड हुँदैन, जेनेटिक नै हुन्छ र त्यसको ट्रिटमेन्ट धेरै राम्रो हुँदैन। लङ रनमा कस्मेटिकली आफूलाई इम्प्रुभ गर्नको लागि चाहिँ केही किसिमका लेजरहरू, पिगमेन्ट रिमुभल लेजर्सहरूको चाहिँ राम्रो रेस्पोन्स हुन्छ यसमा है। सो त्यो एउटा चाहिँ गर्न सकिन्छ है। अनि अलराइट, यो हाम्रो
MJYD ले चाहिँ अब सबैजना एन्सर दिइराख्नु भएको छ हैन सो थ्यांक यू सो मच फर दैट हैन तपाईले आफ्नो बायो राख्नु भएको छैन मेडिकल पर्सन होइन भने चाहिँ आफ्नो क्षेत्रभन्दा बाहिरको सल्लाह दिँदाखेरि फाइदा भन्दा मान्छेहरूलाई नोक्सानी धेरै हुन सक्छ है हामीले त्यस्तो जिम्मेवारी बोध भएर नै सल्लाह दिनुपर्ने हुन्छ है यो सिंहले चाहिँ हेलो नमस्कार भन्नुभयो नमस्ते है कोठीको लागि मैले भने एक्चुअली हामीहरू भेटेर कुरा गर्न पायो भने यो सेगमेन्टल लेन्टिजिनोसिस हो कि होइन भनेर थाहा हुन्छ त्यस्तो भयो भने औषधिले जान्छ कि जाँदैन अरू के उपायहरू गर्न सकिन्छ कि सक्दैन भनेर पनि हेर्न हुन्थ्यो है फेस ड्राई हुन्छ फेस जेनरली ड्राई किन हुन्छ भन्दाखेरि धेरै ऑयली भएको हुनाले हुन्छ प्रिन्सेस समृद्धिले यो क्वेसन सोध्नु भएको छ है धेरै ऑयली हुने स्किनहरू चाहिँ धेरै ड्राई पनि हुन्छ जसरी हाम्रो छालाले आफूलाई प्रोटेक्ट गर्ने क्रममा चाहिँ त्यसरी ड्राइनेस आउँछ अघि नै एउटा क्वेसन थियो टीमा चाहिँ ऑयल हुने बाहिर पेरिफेरीमा चाहिँ ड्राई हुने यसलाई मिक्स स्किन टाइप भनेर भन्छौँ यो एकदमै कमन पनि हो र हाम्रो अहिलेको इन्भाइरोमेन्ट फुड र आफ्नो शरीरको पर्सनल कन्स्टिट्युसनले गर्दाखेरि हुन्छ ब्यालेन्स इज द की भनेर गौतम बुद्ध मरेर गए गौतम बुद्धले के भने त भन्दाखेरि जे गर्दाखेरि पनि ब्यालेन्समा गर्यो भने सबै थोक नर्मल हुन्छ भनेको छ जेनरली मेरो यसमा एन्सर के हो त भन्दाखेरि ड्राइनेसलाई ऑयल थप्ने अनि बेसी ऑयली भयो भने फेरि वाश गर्ने फेरि ड्राई भए अनुसार फेरि ऑयल थप्ने यो काम गरिराख्नु पर्ने हुन्छ चट्टै छोडिदिएर उसले आफैले रिपेयर गरोस् आफै सन्चो होस् भन्दाखेरि कहिलेकाहीँ चाहिँ खोजेको जस्तो रेस्पोन्सहरू नहुन पनि सक्छ मातृकालाई उहाँले लेजर गर्नुपर्छ भन्नुभयो यो पनि ठिकै होला अब उहाँले भनिराख्नु भएको छ भने अब गर्दा पनि हुन्छ होला है हाउ टु रिमुभ पिम्पल्स मार्क्स भनेर भन्नुभयो पिम्पलको स्कार्सहरू हो प्रिक स्कार्सहरू हो भने त्यही अनुसारको ट्रिटमेन्ट हुन्छ पिगमेन्टेसन मात्रै हो भने त्यही अनुसारको ट्रिटमेन्टहरू हुन्छ है अनि पिगमेन्टेसन मात्रै हो भने त सनस्क्रिनले नै मात्रै पनि ठिक पार्न सक्छ एउटा क्वेसन रमाइलो आयो हजुरको मायाले चाहिँ के सोध्नुभयो भन्दाखेरि कोरोनाको भ्याक्सिन छ कि छैन भनेर सोध्नुभयो है अब त्यो त फनी थियो तर म एकैचोटि जम्प गरेँ मेरो फेरि कमेन्ट्सहरू है अलराइट इट्स गेटिङ ओभरवेल्मिङ है मैले 99+ मेसेजेसहरू अझै हेरेको छैन 1.0K लाइक्स चाहिँ हामीले पाएछौँ है कि कनेक्सन गुड छ 59 जना हामीसँग कनेक्टेड हुनुहुन्छ मसँग के गर्नु होला भन्दाखेरि यदि तपाईँले मलाई फलो गर्नुभएको छ जोइन गर्नुभएको छ भने यसैमा पनि DM गर्न मिल्छ यदि यसमा मसँग मेरो भिडियोजहरुमा कमेन्ट गर्न मिलिरहेको छैन मैले बुझे अनुसार यदि यसमा केही क्वेशन्सहरु गर्न मिलेन भने चाहिँ मसँग चाहिँ केही कमेन्ट्सहरु गर्न मिलेन भने चाहिँ अरु यस्तै गरेर फेसबुकहरु यिनीहरुमा पनि जोइन गर्दा हुन्छ है म अरु पनि कमेन्टहरु हेर्दै छु ल पख एकछिन मेरो ढाडमा हल्का दुबी छ त्यसको लागि टिनोभेट युज गर्दा हुन्छ होला कि नै टिनोभेट भनेको एकदमै पोटेन्ट स्टेरोइड हो दुबी भनेको चाहिँ कि भिटिलिगो हुनु पर्यो कि चाहिँ अरु किसिमका सेतो दुबी जस्तै देखिने खालको रोगहरु हुनु पर्यो सबैमा टिनोभेट युज गर्नु हुँदैन एज अ म्याटर अफ फ्याक्ट पिटाइरेसिस भर्सिकुलरहरु जस्तो खालको रोगहरुमा चाहिँ टिनोभेटहरु युज गर्नु हुँदैन म चाहिँ टिनोभेट युज नगर्ने नै सल्लाह दिन्छु टिनोभेट भनेको सारै नै पोटेन्ट स्टेरोइड हो र आजकल नेपालमा त पाउँदैन यो पर्टिकुलरली यो नामै लिएको हुनाले इन्डियादेखि मगाउने यो सारै राम्रो औषधि हो भनेर त्यसको लागि फलो गरेको वा कसैले सल्लाह दिएको हुनुपर्छ है सेरावे प्रोडक्ट्सको बारेमा नि एमजे श्रेष्ठ मैले केही कमेन्ट गर्ने ठाउँ छैन किन भन्दाखेरि आई हेभ नेभर युज देम है तर मेरो चाहिँ कुनै पनि प्रोडक्टको बारेमा चाहिँ के छ भनाइ कमेन्ट भन्दाखेरि चाहिँ कुनै पनि प्रोडक्ट यदि आफूलाई सुटेबल हुन्छ भने युज गर्दा हुन्छ डजन्ट ह्याभ टु बी एनीथिङ फ्यान्सी डजन्ट ह्याभ टु बी एनीथिङ हाई फाई है महँगो विदेशी नै यस्तो उस्तो हुनुपर्छ भन्ने छैन तर मेरो प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि इफ यु डु मोर देन यु हेभ टु किप अन डुइङ मोर एन्ड मोर टु मेन्टेन द्याट त्यही भएर जति सकिन्छ स्किन केयरै मात्रै गरेर बस्ने भन्दा पनि छाप पनि नलगाउनु त भाइ तिमी एउटा थोरै गर्ने त्यसले मेन्टेन गर्ने भन्ने चाहिँ आफ्नो उद्देश्य हुनु पर्यो बिहानदेखि बेलुकासम्म अनि त्यस्तो इमर्जेन्सी परेछ त एक्जामको टाइममा तिमी चाहिँ अहिले खुट्टा देखाउन आउनुपर्ने त्यो त फेरि पनि अहिले फेरि बसेर हुँदैन हो किन तिमीलाई साँच्चीकै परेछ दुःख भएको छ भने तिमी छाप मेक सेन्स गरेन हेर कसैको पनि मेहनतलाई अब्युज गर्नु म प्रपरली हेर्दिहाल्छु हैन भने हो भने त तिमीले त यतिकै आउँछु लगे हात देखाउँछु तिमी सिरियस भएन नि त असली हेर्दै पनि हेर्दिहाले हेर्दैन भने ठिकै छ एक्जाम दिन जान्छु भने जस्तो भइहाल्यो नि त हैन तिमी आफ्नो लागि सिरियस छैन अब म सिरियस हुने कि नहुने तिम्रो लागि ठिकै छ अब यो दिस इज गुड फर नेक्स्ट टाइम ल भन के छ तिम्रो प्रब्लम
खुट्टाहरूमा आयो तिमी कुन सेमेस्टर हो अहिले तिमीहरू यहाँ पोस्टिङ हुनुपर्ने हो भइसक्यो आज के अहिले एक्जाम भएको भएर आज नआएको हो स्टुडेन्टहरू तर अर्को ग्रुप किन नआएको त भन्नु सो खुट्टामा त्यो दागहरू छ अनि अर्को यतापट्टि कति दिन भयो बाउ तिमी यस्तो भएको तिमीलाई अप्ठ्यारो फिल भयो त्यो देखाउ फेरि बायोल्याट्रली एल्बोमा छ नीमा पनि छ घुँडामा छ ग्रोइनमा छ बायोल्याट्रली पछाडि बटक्सतिर छ ग्रोइनमा चाहिँ छैन ओके स्टेरोइड चाहिँ युज गरेको छैनौँ तर किरोकोनाजोल चाहिँ लगायो है कि अब लेट्स सी 1 मन्थदेखि चाहिँ अनि ग्रेजुअली स्प्रेडिङ उसमा छ स्प्रेड भइरहेछ बढिरहेको छ तिम्रो विचारमा कतै सन्चो हुने कतै नयाँ आउने भइरहेछ कि त्यो सन्चो पनि नहुने नयाँ पनि आइराख्ने भइरहेछ नयाँ चाहिँ आइरहेको छ ल एक्चुअली म एक्चुअली हेर्छु है त पछाडि आऊ है त ल आऊ त प्रब्लम चाहिँ आउँछ राइट पेसेन्टको केस चाहिँ अलिकति स्लाइटली कन्फ्युजिङ छ उहाँ चाहिँ हाम्रो एमबिबिएस स्टुडेन्ट नै हो त्यही भएर चाहिँ आफ्नो ग्रोइन र बटक्स एरियाहरूमा इची हुँदाखेरि चाहिँ स्टेरोइड लगाउनु भएन होइन सो द्याट्स अ गुड थिङ स्टेरोइड लगाउनु भएन है कि सबैजनालाई आजको टिचिङ त्यही नै भयो होइन तर अब के गर्ने त यस्तो बेलामा भन्दाखेरि सबभन्दा कमन कन्डिसनबाट ट्रिट गर्न थाल्ने उहाँको टिपिकल साइट्सहरू इन्भल्भ भएको हुनाले चाहिँ हामीले टिनियाकै हिसाबले पहिला सुरुमा ट्रिटमेन्ट गर्छौँ है कि त्यसपछि चाहिँ टिनिया क्रुरिस त छँदै नै छ तिम्रो त्यो बटक्समा चाहिँ छँदै नै छ है तर अब रेस्ट अफ द बडीमा के स्प्रेड भइरहेको हो भन्ने कुरा अब यदि यसरी स्प्रेडेबिलिटी छ इचिङ भए सँगसँगै भन्यो भने चाहिँ कन्ट्याक्ट डर्माटाइटिसहरू सोच्नुपर्ने हुन्छ तिमीले एउटा चाहिँ ट्राभलको हिस्ट्री दियो रिसेन्टली दसैँमा घर गएको भन्ने कुरा गर्यो त्यसपछि प्रब्लम स्टार्ट भयो र अहिले चाहिँ सन्चो नै भएको छैन बढिरहेको छ भनेर भन्यो नि त तर हामीलाई इस्यु के भयो भने कन्ट्याक्ट डर्माटाइटिस भयो भने स्टेरोइड युज गर्नुपर्ने हुन्छ टिनिया भयो भने स्टेरोइड अभोइड गर्नुपर्ने हुन्छ सो वाट डु वी डु भन्दाखेरि फर्स्टमा एक कोर्स टिनियाको ट्रिट गर्छु म 2 विक्सको त्यसपछि तिमी फर्केर आउँछौ अनि बाँकी के हुन्छ रेजिड्यू त्यो अनुसारले ट्रिटमेन्ट हुन्छ है त ठिक छ के छैन अनि कहिले सिकिन्छ एक्जाम मेरोमा स्टुडेन्टहरू आयो भने कहिलेदेखि आउन थाल्छन् इलेक्टिभ पोस्टिङ हुन्छ नत्र भने नेक्स्ट इयर होइन त नेक्स्ट इयर भनेको के हो 2022 को त्यो भने त आइ नै हाल्यो नोभेम्बर डिसेम्बर जनवरी होइन अलराइट 2 विक्समा एक्चुअली मलाई फलो गर ल 2 to 4 विक्समा हेरौँ तिमीलाई राम्रै भइरहेको सबै इम्प्रुभमेन्ट भयो भने 4 विक्सको सबै मेडिकेसन कन्टिन्यू गर अनि बिचमा केही पनि एग्रोभेसन भयो भने चाँडै भेट्नु है ल लिएर जाऊ औषध त्यही खानु है ओके गेटिङ ब्याक टु द कमेन्ट्स अलराइट ढाडको दुबीको मैले यो कुरा गर्दै थिएँ म त्यहाँबाट कन्टिन्यू गर्दैछु है सो टेनोभेट चाहिँ एकदमै पोटेन्ट स्टेरोइड भएको हुनाले सकेसम्म नगर्नु होला स्टेरोइडले चाहिँ जेनरली भएको समस्यालाई कम्प्लिटली डिस्गाइज गरिदिन्छ होइन सेराबे राम्रो छ यदि दुनियाँले राम्रो छ भनिरहेछ भने इट्स प्रब्लली राइट तर पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आफूलाई सबै थोक सुटेबल नहुन पनि सक्छ होइन प्रोडक्ट लगाएर हेरिसकेपछि सुटेबल भयो भने मात्रै कन्टिन्यू गर्ने हो र एउटा प्रोडक्टले एउटा मान्छेलाई सधैँ हुँदैन एउटै कम्पनीको पनि फरक फरक प्रोडक्ट्सहरू युज गर्नुपर्ने हुन्छ डिपेन्डिङ अन वेदर सिचुएसन एन्ड एभ्रिथिङ होइन ढ्याउ गर्ने बेलामा दिपोले चाहिँ के भन्ने हुन्छ भन्दाखेरि बेला छाती पोल्या जस्तो हुन्छ के भएको छ छाती पोल्ने अथवा हार्ट बर्न भनेर अङ्ग्रेजीमा भन्छौँ त्यसलाई चाहिँ ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक रोगको चाहिँ एउटा लक्षण हो भनेर भन्छौँ है कि सो त्यो हिसाबले हजुरले एक्चुअली आफ्नो मेडिसिनको डक्टरलाई एक्चुअली भेट्ने नि है इन्टर्नल मेडिसिन अथवा ग्यास्ट्रो इन्टरोलोजिस्टलाई एक्चुअली भेट्ने अनि त्यसपछि त्यो लाइनमा चाहिँ के छ समस्या भनेर चेक गर्ने है यो चाहिँ मैले DEOPOलाई भने है बलरामको चाहिँ कपाल रङ्ग्याउनु छालाको लागि
असर हुन्छ भनेर सोध्नुभयो। जेनरली चाहिँ हुँदैन बलरामजी, तर कस्तो हुन्छ भन्दाखेरि लामो समयमा कपालमा हुने कलर गराउने तत्त्वहरू, त्यसलाई हामीले पिपिडी भनेर भन्छौँ, तिनीहरू चाहिँ साह्रै नै धेरै एलर्जी गराउने तत्त्वहरूमा पर्छन् कि। अनि अब सुरुमा त हाम्रो तालुको छाला बाक्लै हुन्छ, त्यही भएर हतपति आफूलाई एलर्जी छैन भने प्रब्लम हुँदैन। तर पनि एउटै मान्छेले चाहिँ 20 वर्षसम्म रङ्गाइरहेको कपाललाई 21औं वर्षमा गएर त्यसैले एलर्जी नहोला भन्नु चाहिँ सकिँदैन। एलर्जी गराउन सक्छ। कपाल रङ्ग्याउनु भनेको केमिकल हाल्नु हो, लामो समयदेखि केमिकल युज गर्दाखेरि छालामा असर चाहिँ पर्न सक्छ है। अब त्यो चाहिँ एउटा पार्ट छ। सिटिआरआई सर्टिफिकेट आई हेभ नो आइडिया है ब्ल्याक माम्बा। मलाई एक्चुअली म सिटिआरआई के रहेछ म एक्चुअली म पनि हेरौँला, तपाईँले पनि भन्नु होला, मसँग कन्ट्याक्टमा आउनुभयो भने वी क्यान लुक एट इट टुगेदर है। तर आई विल जस्ट चेक इट आउट है, म के रहेछ यो हेरौँला है त। अनि त्यसपछि फलो द होस्ट, हेलो डक्टर, यो सबै ठिक छ है। अनुहारमा चिलाउँछ, भाइटामिन सी सिरम लगाएकोदेखि ड्राई भएको छ स्किन। अब सोनुलाई मैले के भनौँ भन्दाखेरि भाइटामिन सी सिरम लगाउने खालको छाला तपाईँको हो भनेर माथिबाट त्यस्तै अनुसारले पठाएको भए एउटा कुरा हो होइन। होइन भने चाहिँ भाइटामिन सी सिरम चाहिँ अरूले लगाए अनि यसले राम्रो गर्छ, एन्टिअक्सिडेन्ट रहेछ, त्यही भएर गरौँ भनेर भने। तर कसले भने भन्दाखेरि चाहिँ औषधि प्रड्युस गर्ने कम्पनीहरूले भने त्यो कुरा कि। अब हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिने कुराहरू आफ्नो शरीरले नै कन्स्ट्यान्टली दिइरहेको छ कि। एडिसनल कुरा गर्ने बित्तिकै त्यसले केही न केही इस्यु क्रिएट गर्छ अनि त्यो इस्युलाई चाहिँ डिल गर्नुपर्ने हुन्छ। अब यदि सी सिरमै नलगाइकन ड्राई भएको भए द्याट वुड हेभ बिन समथिङ एल्स। भाइटामिन सी युज गरेर चाहिँ ड्राई भएको हो भने त्यो चाहिँ कन्ट्याक्ट एलर्जी जस्तो हुनसक्छ होइन। सकेसम्म नगर्दा हुन्छ है। एकदम सिम्पल कुराहरू मात्रै गर्दा राम्रो हुन्छ। अनुहारमा गर्ने भनेकै फेस वास, मोइस्चराइजर र सनस्क्रिन, जम्मा यो 3 थोक हो है। अनुहारमा गर्ने भनेको जम्मा यो 3 थोक हो, त्योभन्दा अर्को एउटा पनि कुरा एक्स्ट्रा गर्नु जरुरी छैन है। शरीरमा डाबर आउँछ अनि चिलाउँछ, यसको बारेमा बताइदिनु। डाबर आउँदाखेरि नि ड्रोपटियाड, अब यो मैले नाम प्रनाउन्स गर्न जान्दिनँ होइन, तर उहाँले डाबर आउने कुरा गर्नुभएको छ। डाबर आउने दुईवटा कारणले गर्दा हुन्छ। एउटा चाहिँ तुरुन्तै केही इन्फेक्सन भयो भने आउँछ, जस्तै दाँतमा किरा लाग्ने, पेटमा जुका लाग्ने, पिसाबहरूमा इन्फेक्सन हुने, घाँटीहरूमा चाहिँ भाइरसहरू आउने, यस्तो कारणले गर्दा हुनसक्छ। अर्को लङ टर्म हुने भनेको चाहिँ एलर्जीले नै गर्दा हुन्छ। एलर्जीले गर्दा आउने डाबरहरू चाहिँ त्यसले जिन्दगीभर दुःख दिन सक्छ। बल्जिने सन्चोने क्रमहरू हुन्छ। आफ्नो डक्टर, स्किन डक्टरसँग बसेर राम्रोसँग काउन्सिलिङ पाउनुभयो भने चाहिँ लङ टर्ममा, लामो समयमा यसले कसरी सुधार गर्ने भनेर राम्रो छ। सोनु मैले मोइस्चराइजरको बारेमा भनिसकेँ। मेरो कमेन्ट रोशनजी तपाईँको कमेन्ट मैले छुटाइरहेको छु हो। लेट्स सी मैले तपाईँको कमेन्ट कहाँनिर, रोशन कार्कीको कमेन्ट मैले गरेँ जस्तो लाग्छ है। मैले माथिबाट केही छुटाए जस्तो लाग्दैन। रोशन मैले तपाईँको कमेन्ट मिस गरिरहेको छु भने एक्चुअली फेरि टाइप गर्नु ल, कतै म फेरि पढ्दै जाँदाखेरि हेर्छु है। टिनोभेटको मैले कुरा गरिसकेँ, कोठीको कुरा गरेँ। मिथोक्सिसालिन ओइन्टमेन्ट कतिको इफेक्टिभ छ भिटिलिगोको लागि? श्रेया तपाईँले यो साह्रै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो है कि। मिथोक्सिसोरालिन भनेर भन्छौँ हामीले होइन। मिथोक्सिसोरालिन भनेको चाहिँ एउटा कन्ट्याक्ट सेन्सिटाइजर हो। कन्ट्याक्ट सेन्सिटाइजर, त्यसमा कन्ट्याक्ट भइसकेपछि, छालामा लगाइसकेपछि जब घाम पर्छ त्यसले सबै घामको किरणलाई एक्युमुलेट गरिदिन्छ त्यो ठाउँमा, जसले गर्दाखेरि चाहिँ घामबाट आउने फाइदा पाइन्छ। घामबाट आउने फाइदा के हुन् भन्दाखेरि चाहिँ भिटिलिगो भन्ने कन्डिसनमा आफ्नो शरीर, अटो इम्युन भन्यो नि त, आफ्नो शरीरलाई अट्याक गरिरहेको हुनाले मिथोक्सिसोरालिन जस्तो औषधि लगाएर घाममा सेकिसकेपछि त्यसले चाहिँ आफ्नो शरीरको इम्युन सिस्टमलाई, रोगसँग लड्न सक्ने सिस्टमलाई कम गरिदिन्छ। रोगसँग लड्न सक्ने सिस्टमलाई नै कम गरिदिइसकेपछि चाहिँ अहिले जुन रोगलाई उसले अट्याक गरिरहेको छ, छालालाई अट्याक गरिरहेको छ, त्यो अट्याक गर्न कम गर्छ। तर इज द्याट रियली अ गुड थिङ भन्ने क्वेसन भयो। आफ्नो ओभरअल इम्युनिटीलाई डाउन गर्दाखेरि त एक थोक सन्चो गर्न खोज्दाखेरि अर्को थोक आउला भन्ने भयो। मिथोक्सिसोरालिन इज डेफिनेटली वान अफ अ ट्रिटमेन्ट। डक्टरहरूसँग केही न केही त हुनु पऱ्यो नि त, के पनि नभएर त भएन होइन। सो मिथोक्सिसोरालिन एउटा ट्रिटमेन्ट हो, तर सबै पेसेन्टलाई इक्वली सुटेबल नहुन सक्छ। सधैँ गर्ने चिज पनि होइन। गर्दै गएपछि त्यसको एउटा सर्टेन ड्युरेसन भइसकेपछि त्यसलाई फेरि चेन्ज गर्नुपर्ने हुन्छ। र भिटिलिगो, सोरायसिस जस्तो आफ्नो ठ्याक्कै एउटै औषधि नभएको रोग भएको हुनाले हामीले थुप्रै औषधिहरू घुमाउँदै फेर्दै लानुपर्ने हुन्छ है। स्काल्प धेरै ड्राई हुन्छ अनि एकदम टाउको चिलाउँछ अनि हेयर नि फल हुन्छ। जेनरली नि यो रोना के 5565लाई मैले यो एन्सर दिँदैछु है कि। जेनरली स्काल्प ठ्याक्कै उल्टो अइलीनेसको प्रब्लम हो है कि। सो कसरी बुझ्ने यो कुरालाई भन्दाखेरि आफू धेरै सेन्सिटिभ स्किन भएको मान्छेमा अनुहारमा गराउन खोजेको हुन्छ, त्यो सिलसिलामा चायाहरू आउँछ अनि त्यही चायाहरू चिलाएपछि कपालहरू झरेर जान्छ र फर्दर ड्राई हुन्छ। अनि हामीले चाहिँ थाहा नपाएर तेल मात्रै लगाउँछौँ अनि त्यसले चाहिँ के पनि हेल्प गर्दैन, उल्टै नै नोक्सानी गर्छ। सो रोनकलाई मैले रौनक 5565लाई मैले के भन्दैछु भन्दाखेरि चाहिँ हेयर अयल गर्न मिल्छ एकदमै ड्राई स्काल्पमा, तर
बिफोर बाथ गर्नुपर्ने हुन्छ, आफ्टर बाथ होइन। कपालको लागि राम्रो ओइल भनेको, सस्तो राम्रो ओइल भनेको नरिवलको तेल नै हो है कि। अब अरू पनि होला नि, तर नरिवलको तेल इज गुड इनफ होइन, त्यो हुँदाहुँदै अर्को थोकमा किन जानु पऱ्यो। नरिवलको तेल चाहिँ नुहाउनुभन्दा 2 घन्टा अगाडि लगाउने पुरै तालुमा, अनि मजासँग पखाल्ने। पखाल्दाखेरि कुनै पनि औषधि भएको स्याम्पू युज नगर्ने, हेड एन्ड सोल्डर क्लिन एन्ड क्लियरहरू नगर्ने, सिम्पल मोइस्चराइजिङ स्याम्पू जस्तै डबहरू युज गर्ने। डेली कपाल नुहाउने, डेली चाहिँ अलिकति बेलुका दिउँसोतिर वा बेलुकातिर चाहिँ कपाल नुहाउने। यो काम गऱ्यो भने तपाईँको हेयर लसको प्रब्लम, चायाको प्रब्लम र ड्राइनेसको प्रब्लम हराएर जान्छ। एउटा पोइन्टमा ड्राइनेस हराइसकेपछि नरिवलको तेल पनि बन्द गर्दा हुन्छ। बस डेली बाथ गर्ने काम मात्रै गर्नु होला। गर्मीमा डेफिनेटली डेली गर्नु होला, जाडोमा चाहिँ अलिकति कम गर्दा पनि हुन्छ है। एक्ने डे फेस वास, स्याडो, सनस्क्रिन र सेवा अफ मोइस्चराइजर युज गरेको भनेर भन्नुभयो। अब ठिक छ, यु डन इट, द्याट्स अ गुड थिङ है। अनि कोठीको मैले कुरा गरिसकेँ। कपाल खस्ने कारण बताइदिनु भनेर भन्नुभयो द्रौपदीले। उहाँलाई मैले कपालको थुप्रै कारणहरू भने, एज अनुसारको हुन्छ। उमेर धेरै छ भने चाहिँ हर्मोनहरू, थाइरोइडहरूले गर्दा पनि हुन्छ। आँखामा आनुको लागि एकचोटि आँखाको डक्टरलाई भेट्ने श्रेया है कि। श्रेया CR07 हुनुहुन्छ। आँखामा आनु आउने भनेको चाहिँ आफ्नो यो सिस्टहरू आँखाको साइडमा हुने जुन मेबोमियन सिस्ट भन्छौँ, जहाँबाट चिल्लो निस्किने हुन्छ, त्यो सिस्टहरूमा अक्लुजन भएर हुन्छ। घरायसी गर्ने उपाय भनेको मनतातो पानी रुमालमा भिजाउने, सेक्ने, मनतातो बनाउने, सेक्ने। त्यसले चाहिँ त्यो सिस्टको पोर्सहरूलाई ओपन गरिदिन्छ अनि त्यसबाट प्रडक्टहरू बाहिर निस्किन्छ। तर धेरै ठुलो भइसकेको छ वा गाह्रो भइसकेको छ भने डक्टरलाई भेटेर त्यसलाई हल्का सर्जरी गर्ने है। आँखाकै डक्टरले गर्नुहुन्छ त्यो काम चाहिँ है। हजुर कुन ठाउँदेखि हुनुहुन्छ भनेर पोषणले सोध्नुभयो। पोषणजीलाई पत्ता लगाउनुहोस्, यो मैले तपाईँलाई होमवर्क दिएँ है कि। मेरो पत्ता लगाउनु त तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न। कापमा आएको दाँतको कालो दाग कसरी जान्छ? कालो दाग किन आयो भन्दाखेरि पहिला दाद आयो, त्यो दाद इच्ची भयो, कन्यायो, चिलायो, अनि त्यसपछि त्यो हटिसकेपछि त्यसमा कालो दाग रह्यो। त्यही भएर अब घाउ छैन भन्ने भयो भने दाग पनि बिस्तारै जान्छ। हावाले बढाउने कसिङहरूलाई कुचो लगाउने कि नलगाउने भन्ने मात्रै क्वेसन भयो। दाग शरीरमा यस्तो ठाउँमा छ जसले गर्दाखेरि आफ्नो डे टु डे फङ्सनिङमा अप्ठ्यारो परेको छ, जस्तै कि फेसमा आउने पोतो भयो जसले आफ्नो कन्फिडेन्सलाई असर पार्छ। त्यस्तो भयो भने कालो दागको लागि मात्रै ट्रिटमेन्ट गर्ने हो, नत्र भए चाहिँ जेनरली ट्रिटमेन्ट गर्नु पर्दैन। इट विल गो अवे है। यो चाहिँ मैले लिम्बू गाईलाई भनेर भने है। हातमा आउने, अब जस्तै यो चाहिँ आर्या पिकेएचले लेख्नु भएको क्वेसन चाहिँ के छ भन्दाखेरि हातमा आउने पानीको फोकाहरू एलर्जी जस्तो कसरी ट्रिट गर्ने। यसरी एलर्जीको फोका, यसरी पानीको फोकाहरू आउँदाखेरि पहिला सुरुमा त डेफिनेटली एलर्जी हो कि होइन भनेर बुझ्ने है कि। अनि त्यो कन्फर्म भइसकेपछि चाहिँ त्यस्तो समस्या भएको बेलामा मात्रै चाहिँ स्टेरोइड क्रिमहरू लगाउन मिल्छ। मैले आज तपाईँलाई औषधि यसरी यहाँबाट भन्न मिल्दैन मैले नहेरिकन, तर पनि आफ्नो डक्टरसँग बस्नुभयो, तपाईँले एकचोटि छालाको डक्टरसँग बस्नुभयो भने क्लियर भइहाल्छ है। अनि उहाँले जुन औषधि दिनुहुन्छ त्यो औषधि चाहिँ समस्या भएको बेलामा निकाल्ने लगाउने, अरू बेला नलगाउने गर्दा भइ नै हाल्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ त्यसलाई मेन्टेन गर्ने, कसरी त्यो घाउ नआओस् भन्नको लागि आफूले मेहनत गर्ने, यो पार्टहरू पनि हुन्छ। त्यसलाई पनि काउन्सिलिङ गर्न जरुरी हुन्छ है। स्किन ब्राइट गराउन र क्लियर बनाउन के गर्ने ड्राई स्किन भनेर चाहिँ स्वस्तिकेले सोध्नु भएको छ है, स्वस्तिकीले। अब जेनरली त म के भन्छु चाहिँ छैन, तर पनि त्यसलाई हाइड गर्न सकिन्छ, श्रिङ्क गर्न सकिन्छ, त्यसलाई हदसम्म कम गर्न सकिन्छ। यही सानो फेसको एक साइडमा मात्रै आउँछ भनेर चाहिँ एउटा मातृका खड्काको क्वेसनलाई मैले अघि नै पनि एन्सर गरेको थिएँ, एकचोटि हेरौँ भनेर भनेको थिएँ है कि। स्किन ब्राइट बनाउनेको बारेमा मैले त्यो भने। सनस्क्रिनहरू युज गर्नु होला, फेस वास युज गर्नु होला स्वस्तिका। अनि त्यसपछि पानी लिएर मान्छे आए पनि तपाईँले दिने, आफूले आफ्नो तर्फबाट दिन मिल्ने भनेको सनस्क्रिन, मोइस्चराइजर र फेस वास मात्रै हो। अरू सबै चिजको लागि डक्टरलाई नै कन्सल्ट गर्नु होला भनेर भन्नुपर्छ है। तपाईँले चाहिँ पेसेन्टहरू रिफर गर्ने बानी गर्नु होला, आफ्नो अरू मेडिकल सञ्चालक दाजुभाइहरूलाई पनि यो कुराहरू सिकाउनु होला है। मेरो तपाईँलाई रिक्वेस्ट यही नै छ। दाङदेखि हुनुहुँदो रहेछ झन् राम्रो है, त्यो त राम्रो भइहाल्यो। ओके, सो स्किन ब्राइट र क्लियरको बारेमा मैले भने। स्किन ड्राई भएको छ, भाइटामिन सी सिरम लगाउँदा भन्ने कुरा थियो, त्यसलाई भने है। स्किन टाइट गर्न के गर्ने अनि ओइल कन्ट्रोलको लागि के गर्नुपर्छ प्लिज भनिदिनु भनेर चाहिँ नाक अब खातुन समथिङ नकमा खातुन हुनुहुन्छ है। सो उहाँलाई मैले के भन्दैछु त भन्दाखेरि चाहिँ स्किन टाइट गर्ने भनेको रेगुलर फेस वास पछि हो। बेसी ओइल भयो, रेगुलरली फेस वास हुन सकेन भने चाहिँ पोर्सहरू ओपन हुने हो। त्यही भएर ओइल कन्ट्रोल गर्नलाई पनि त्यसैले नै गर्छ। रेगुलर फेस वास अथवा चाहिँ वास गरिसकेपछि हुन्छ। र ओइल कन्ट्रोल भन्दा पनि ओइल किन ओभर प्रोडक्सन भइरहेको छ भनेर आफूले बुझ्नु चाहिँ जरुरी हुन्छ। कन्ट्रोल त गर्नु पऱ्यो, त्यो त जरुरी नै छ, तर पनि किन मलाई यो प्रब्लमले दुःख दिइरहेको छ भनेर बुझ्नु जरुरी हुन्छ है। सो जसरी गौतम बुद्धले सिकाएर जानुभयो त्यही कुरा म फेरि दोहोऱ्याउँछु। ब्यालेन्स गर्नुपर्छ, बडी ओइली फेसलाई वास गर्नुपर्छ, त्यसपछि ड्राई हुन्छ
हुन्छ अनि त्यसलाई चिल्लो दल्नुपर्ने हुन्छ त्यसको लागि आफूले अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ है ओके ल अब आशु थापाले पनि सोध्नुभयो म एकचोटि बोलेर भन्छु म अहिले चाहिँ धरान बीपीकेएचएस धरानको घोपा क्याम्पस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको छाला रोग विभागबाट बोल्दैछु है म चाहिँ धरानमा काम गर्छु यदि तपाईँहरूलाई अलरेडी थाहा भएको छैन भने मेरो थुप्रै भिडियोहरू छ जहाँले चाहिँ मैले यो कुरा भनेको छु थोरै हेर्नुभयो भने थाहा भइहाल्छ है पोषणजी तपाईँ दाङदेखि हो तपाईँलाई स्किनको डक्टर चाहिरहेको छ भन्नुभयो अब त्यो मेडिकलमा आएर उपचार गरिदिनेवाला डक्टर खोज्नुभयो भने चाहिँ म होइन कि म चाहिँ बिरामी मका आउन् भनेर भन्ने चाहना हो म बिरामी खोज्दै दौडिने पक्षमा चाहिँ छैन तपाईँको आफ्नो दाङमा वरिपरि कोही हुनुहुन्छ होला खोज्नुहोस् न है त्यो गर्दा भइहाल्यो नि होइन म काठमाडौँमा होइन है म धरानमा मोइस्चराइजर युज गर्नुभयो र इच हुन्छ स्ट्रेच मार्क्सहरू त्यसलाई स्क्रैच गर्नु भएन भने चाहिँ प्रब्लमहरू ग्रेजुअली कम हुँदै जान्छ है हातमा किराले टोकेको थियो भन्नुभयो है आशु थापाले अनि त्यसपछि त्यो ठाउँमा सानो फोका भएको छ त्यसलाई के गर्न सकिन्छ जेनरली त्यसरी धेरै अगाडि किराले टोकेको ठाउँमा चाहिँ हामीले सेकेन्डरी एक्जिमेटाइजेसन भनेर भन्छौँ भनेको त्यो घाउ सन्चो हुने बेलामा चिलाउँछ चिलाएपछि हामीले कनाएपछि त्यो घाउ चाहिँ सन्चो त्यो कहिले सन्चो नहुने गरी घुमिरहन्छ त्यस्तो केसमा चाहिँ टपिकली स्टेरोइड लगाउन कि तर जेनरली डक्टरहरूले चाहिँ माथिबाट लगाउने स्टेरोइड क्रिम वा इन्जेक्सनमा स्टेरोइड क्रिमहरू पनि त्यस्तो केसमा चाहिँ दिनुहुन्छ है अनि अब सागर श्रेष्ठको चाहिँ केलोइडलाई ट्राइकोट लगाएको 3 चोटि भयो तर एज अ कन्सल्ट प्लिज यसको बेस्ट मेडिसिन के हो यसको बेस्ट मेडिसिन त तपाईँले अनि ट्राइकोट इन्जेक्सन त अनि बाटामा हिँड्ने मान्छेले त पक्कै लगाइदिएको छैन सागरजी डक्टरले नै लगाइदिएको हो होइन यसको बेस्ट मेडिसिन त्यही भएर त उहाँले दिनुभएको हो नि त आफ्नो डक्टरलाई ट्रस्ट गर्नुपर्छ है आफ्नो डक्टरलाई पनि ट्रस्ट गर्नुपर्छ र क्वेसन्स पनि सोध्नुपर्छ डक्टर यो किन गरेको यसले के फाइदा हुन्छन् यो औषधि चाहिँ चुज गर्नुको कारण के हो मैले त यस्तो पढाएको थिएँ यो गर्दा हुन्छ कि हुँदैन भनेर आफू पनि एजुकेटेड भएर डक्टरसँग क्वेसन्सहरू गर्दाखेरि चाहिँ बिल्कुलै आफूलाई लागि चाहिने सबै इन्फर्मेसनहरू त्यसबाट पाइन्छ है र सागर श्रेष्ठलाई मैले के भने त 3 चोटि त भयो तर इट माइट टेक मल्टिपल टाइम्स है सागरजी धेरैचोटि इन्जेक्सन लगाउनु पर्ने अवस्थाहरू हुनसक्छ डिपेन्डिङ अन तपाईँको किलोइड कत्रो लार्ज छ कति एक्सटेन्सिभ छ त्यसको आधारमा होइन अनि ट्राइकोट इन्जेक्सन त एउटा मात्रै ट्रिटमेन्ट अप्सन हो देयर आर मेनी अदर वेज अफ ट्रिटिङ अल्सो है कि तर पनि तपाईँको लागि आफ्नो डक्टरले सबभन्दा सुटेबल यो हुन्छ है भनेर विचार गर्नु भावेर दिएको हुनुपर्छ सो किप डुइङ हरेक 21 दिनमा चाहिँ इन्जेक्सन लगाउन जरुरी हुन्छ ट्राइकोटहरू युज गर्दाखेरि है कि त्यो चाहिँ नछुटाउनु होला भिडियो देखियो भनेर छेत्री सपनाले भन्नुभयो अब मेरो कहाँ के भिडियो देख्नुभयो राम्रै होला आशुले बाई बाई भन्नुभयो थ्याङ्क यू फर जोइनिङ है कि सी यू नेक्स्ट टाइम मन्डे मसँग जोइन गर्दा हुन्छ है मन्डे मर्निङ चाहिँ म रुटिनली लाइभ आउन ट्राई गर्छु एटलिस्ट फ्रम माई साइड है प्रदीप सिंह अब मैले एन्सरै दिएँ वेयर आर यु सर भनेर भन्दाखेरि चाहिँ आई मिन धरान बीपीकेएचएस ल एकजनाले रविनाले चाहिँ एन्सर दिनुभयो है धरान बीपीकेएचएस अब भेनुस तारालाई चाहिँ मैले भिनस तारा होला सायद भिनस तारा राइट हेलो डक्टर सिन्स 4 इयर्स मैले स्किन चेकअप गरिरहेको छु बट स्टिल सर्टन प्रब्लम आउँछ एक्नेको प्रब्लम हो भिनस तपाईँ यङ हुनुपर्छ त्यसको लागि है कि युथमा आउने एक्नेहरू चाहिँ 4 to 10 इयर्ससम्म पनि आउँछ अप टु 10 इयर्स 10 वर्षसम्म पनि आउन सक्छ नातिकन गर्ने आफ्नो डक्टरसँग रेगुलरली बस्दाखेरि चाहिँ उहाँले पुरै जिम्मा लिइहाल्नुहुन्छ नि उहाँले एडभाइस गर्नुहुन्छ काउन्सिलिङ गर्नुहुन्छ होइन त्यो भयो स्कार्सको लागि के गर्दा ठिक होला मैले चाहिँ खुसी श्रेष्ठलाई फेरि पनि के आन्सर दिन्छु भन्दाखेरि डिपेन्डिङ अन वाट टाइप अफ स्कार यु हेभ देयर आर मेनी थिङ्स वी क्यान डु इन्जेक्सन्सहरूदेखि लिएर लगाउने क्रिमहरू हुन्छन् क्रिम युज गर्नु पऱ्यो भने चाहिँ सिलिकन बेस्ड मलमहरू चाहिँ बजारमा खोजेर लगाउँदा हुन्छ है अहिले पनि किमोथेरापीमै छु फर एक्ने ओके सो बिकज यु आर अन्डर किमोथेरापी भिनस तपाईँले चाहिँ त्यो कारणले गर्दाखेरि युआर प्रब्लली डेभलपिङ एक्ने है कि त्यो भयो भने चाहिँ एक्ने मतलब एज अनुसारको एक्ने नभइकन मेडिकेसन इन्ड्युस्ड एक्ने भनेर बुझ्नु पऱ्यो त्यसलाई हामीले एक्ने फर्म इरप्सन भनेर भन्छौँ त्यस्तो केसमा चाहिँ एक्ने ठुल्ठुलो छ भने एन्टिबायोटिक्सहरू नै खान दिनुपर्ने हुन्छ डक्टरहरूले आफ्नो तर्फबाट तपाईँले त्यही हो फेस वास रेगुलरली गर्नु होला छुने निचर्ने कामहरू नगर्नु होला होइन र माथिबाट चाहिँ क्लिन्डामाइसिन र क्ल्यारिथ्रोमाइसिन यस्तो खालको औषधिहरू पाइन्छ एक्नेको लागि भने एउटा मलम चाहिँ तपाईँले लगाउन मिल्छ है स्टार्ट गर्नु होला अनि हाम्रै कुरा भयो भने पनि मैले तपाईँलाई के गर्ने भनेर एडभाइस गरौँ ल अब आफ्नो डक्टरसँग बस्न सक्नुभयो भने पनि उहाँले चाहिँ पर्टिकुलरली अब यो औषधि किमोथेरापी बन्द गरी सन्चो हुन्छ भन्नु होला वा अहिले नबिग्रोस् भन्दा यो गर्ने भनेर सिकाउनुहुन्छ होला होइन
ओके, अब सवित्रा देवी पोखरेलले के भन्नुभयो भने मेरो धेरै दाद आउँछ, मेरो धेरै ढाड दुख्छ भन्नुभयो। ढाड दुख्ने त अब महिलाहरूमा एउटा सर्टन एजमा ढाड यदि दुख्छ भने चाहिँ अरू हर्मोनका कारणहरू, हड्डीहरू खिने कारणहरूदेखि लिएर आफ्नो पेट सँग सम्बन्धित केही कुराहरूदेखि लिएर होइन, अनि कामै भयो, घराइसी कामहरू नै भयो, ननस्टप काम गर्दाखेरिदेखि लिएर यो सबै कारणहरूले हुन्छ। फिजियोथेरापी गर्न सकिन्छ। फिजियोथेरापीमा चाहिँ आफ्नो मासुहरूलाई बलियो बनाउने भन्ने हुन्छ। हाड जोड्ने विभागको डक्टरसँग बसेर तपाईँले ठ्याक्कै कस्तो खालको प्रब्लम हो भनेर फिगर आउट गरेर त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ है। खासै बसेन के गर्नु गर्ला सर प्लिज भनिदिनु पऱ्यो सर। खासै बसेन भनेर भन्नुभयो सागरले। अघि क्वेसन त थियो 3चोटि इन्जेक्सन लगाएको खासै बसेन। ठिक छ, डोन्ट वरी, कन्टिन्यू गर्नु होला कि इन्जेक्सन यदि डक्टरले कन्टिन्यू भन्नुभएको छ भने कन्टिन्यू गर्नु होला। आफ्नो तर्फबाट घरमा लगाउने क्रिमहरू, स्कार मोडुलेटिङ क्रिमहरू, सिलिकन बेस्ड जेलहरू लगाउन मिल्छ, त्यो लगाउँदै गर्नु होला होइन। र यदि हुँदै भएन र कस्मेटिकली आफूलाई डिसप्लिजिङ छ भने चाहिँ त्यसको पनि फर्दर सर्जरी गर्न मिल्छ। सर्जनसँग, प्लास्टिक सर्जनहरूसँग बसेर पनि कुरा गर्न सकिन्छ है कि। डर्मापेनको मैले कुरा गरिसकेँ है कि नेपाली माइकललाई। अनि त्यसपछि समबडी एल्स फलोड द होस्ट डर्मापेन। केलोइडको बेस्ट ट्रिटमेन्ट के होला? इन्जेक्सन ट्राइकोड लगाएको भन्नुभयो सागरले। मैले त्यसको धेरैचोटि एन्सर दिएँ होइन। डर्मापेन त साह्रै धेरैचोटि सोधियो है। अनि हेलो सर, एउटा केटीको धेरै याद आउँछ, बिर्सिने औषधि छ कि नै सर? बिर्सिने औषधि एकदम राम्रो छ श्याम भाइ, त्यसको बिर्सिने औषधि हो अर्को केटीलाई याद गर्न थाल्ने है कि। एकदम सिम्पल छ होइन। मुन्ना भाइ एमबिबिएसमा भन्छ नि, फिर हमारे मुहल्ले में के भए राधिका आई भनेर एकदम स्याड भएर बिचरा रातभरि दारू खान्छ, अनि भोलिपल्ट अर्को केटीलाई उसलाई मन पर्न थाल्छ, अनि उसले पहिलाकोलाई बिर्सिहाल्छ है कि। श्याम, यो चाहिँ सबै केटाहरूलाई भएको प्रब्लम हो। सो मैले तपाईँलाई राइट फ्रम द एक्सपिरियन्स भनिदिएको है। किलरको बारेमा मैले सागर धेरैचोटि भनेँ नि त है। अब म हेर्दै नै छु अहिले। र डर्मापेन त नेपाली माइकल तपाईँले साह्रै धेरै सोध्नुभयो, मैले धेरैचोटि भनेँ। म पर्सनली आफूले डर्मापेन पेसेन्टहरूलाई युज गरिदिएको छैन, तर पनि त्यसका त्यो धेरै प्रमिसिङ छ। युट्युबहरूमा धेरै भिडियोहरू पनि छ र पेसेन्ट बेस्ड ट्रिटमेन्ट हो, आफूले घरैमा बसेर गर्न मिल्ने चिज भएको भएर त्यो गर्दा नै हुन्छ होला है। हो, यहाँनिर विनस ताराले ठ्याक्कै त्यही भन्नुभयो, श्यामलाई चाहिँ के भन्नु भने अर्को केटी याद गर्न थाल्नुहोस् बिर्सिहाल्छ भनेर भन्नुभयो। द्याट्स राइट एन्सर है कि। सुदूरपश्चिमदेखि हो, हजुरसँग कसरी कनेक्ट हुने? सम प्रब्लम छ शङ्करजी। मैले यो टिकटकमै धेरैचोटि भिडियोहरू बनाएको छु मसँग कसरी कनेक्ट गर्ने भनेर है कि। मसँग प्राइभेट कन्सल्टेसन गर्न मिल्छ, पेड कन्सल्टेसन्सहरू दिन्छु म। यदि टाढादेखि हुनुहुन्छ र म कहाँ आउन पोसिबल छैन भने सबभन्दा बेस्ट चाहिँ आफ्नो डक्टरलाई पर्सनली भेट्नु नै बेस्ट हुन्छ। तर पनि हाम्रो देश जहाँ चाहिँ बल्ल त इन्टरनेटले यसरी उलियो होइन, त्यही भएर अनलाइनमा चाहिँ मैले सेवा दिन ट्राई गरिरहेको छु। पेड कन्सल्टेसनहरू हुन्छ, तपाईँले मसँग टाइम बुक गरेर मेरो तर्फबाट कन्सल्टेसन दिन मिल्छ कि। मेन रिजन अफ हेयर फलको रिजन के हो? कपाल त झरेर केही छैन अहिले भनेर आरतीले भन्दै हुनुहुन्छ। फिमेलहरूलाई यो प्रब्लम हुँदाखेरि चाहिँ केटा मान्छेले के याद राख्नु पऱ्यो र स्टुडेन्टहरूले पनि के याद राख्नु पऱ्यो भन्दाखेरि जब फिमेलहरूले हेयर लसको कम्प्लेन गर्नुहुन्छ नि, त्यो भनेको चाहिँ त्यसको साइकोलोजिकल बर्डन असाध्यै नै धेरै पनि हुन्छ। सो आरतीलाई हेयर लस भएर स्ट्रेस भयो, स्ट्रेसले गर्दाखेरि फर्दर हेयर लसलाई क्रिएट गर्छ। अब आरती, इफ यु आर लाइक फर इक्जाम्पल लेट्स से तपाईँ चाहिँ प्रिटिनदेखि भर्खरैको रिसेन्ट पोस्ट टिन हुनुहुन्छ होइन, भनेको चाहिँ 15 देखि 25 को एजभित्र हुनुहुन्छ भन्ने भयो भने इट कुड बी बिकज अफ हर्मोन्स ओन्ली। जुन सेक्स हर्मोनले हामीलाई मेल फिमेल बनाउँछ त्यही हर्मोनको एक्टिभिटीहरूले गर्दाखेरि हुन्छ। त्यस्तो हेयर लसहरू चाहिँ पर्मानेन्ट हुँदैन, सबै टेम्पोरेरी हुन्छ, फर्केर आउँछ कि। अरू भनेको अब त्यस्तै सँगसँगै चाया पर्नेदेखि लिएर सबै हुन्छ। र अब कमन हुने सबभन्दा कमन रिजन पनि यही नै हो है हेयर लसको। सो डेली सावर गर्ने भनेर मैले धेरैचोटि भनेको छु है। हेयर फल हुने, कपालमा चाया पर्ने मान्छेहरूले औषधि भएको स्याम्पू युज नगर्ने, द्याट इज हेड एन्ड सोल्डर क्लियरहरू डेली नगर्ने, मोइस्चराइजिङ स्याम्पू चाहिँ डेली गर्ने सो द्याट चिल्लो पखालियोस् भनेर है। एट्रोफिक स्कारको ट्रिटमेन्ट के हो भनेर गुची प्राडाले सोध्नुभयो। गुची भाइ, अब एट्रोफिक स्कारको ट्रिटमेन्ट चाहिँ जेनरली केमिकल चाहिँ ट्रिटमेन्टहरू हुन्छ। त्यसमध्ये हामीले एडाप्यालिनहरू दिन्छौँ अथवा चाहिँ ट्राइक्लोरो एसिटिक एसिड भनेर दिन्छौँ है। तिनीहरूले चाहिँ स्कारलाई धेरै हदसम्म कम गर्छ। जस्ट एक्सक्युज मी फर वान फोन कल है त।
मेरो कान पो दुख्यो। ओके, टार्सल स्याम्पू एट्रोपिक स्कार्समा थियौँ हामीहरू। मैले अघि न केमिकल चाहिँ ट्रिटमेन्ट गर्न मिल्छ भनेर भन्छौँ, हामीले क्रस भनेर भन्छौँ कि CROSS भनेर भन्छौँ। त्यो क्रस चाहिँ कसरी गर्न मिल्छ भन्दाखेरि कुनै केमिकल एसिडहरू लगाएर त्यसलाई फर्दर स्कार गर्ने, अनि त्यो फर्दर स्कार्सहरू बिस्तारै पुरिँदै आएपछि कन्ट्रोल्ड स्कार गर्ने क्या। अनि त्यो भयो भने चाहिँ ग्रेजुअली ट्रिट हुन्छ है कि कम हुँदै जान्छ है कि। अब अहिले चाहिँ हामीसँग भएको बेस्ट अप्सनहरू तिनीहरू नै हो होइन। त्यसपछि टार्सल स्याम्पूले सोरायसिसलाई हुन्छ कि नाइ डक्टर भनेर भन्नुभयो। टार्सलमा कोल्टार भन्ने एउटा तत्त्व हुन्छ। कोल्टार चाहिँ हाम्रो सोरायसिसको लागि नोन ट्रिटमेन्ट हो, धेरै पुरानो नोन ट्रिटमेन्ट हो। अफकोर्स सोरायसिसको चाहिँ क्योरै त्यही हो त होइन, तर टार्सल स्याम्पू हामीले फ्रिक्वेन्टली प्रेस्क्राइब गर्छौँ सोरायसिस, कपालमा सोरायसिस भएको मान्छेहरूले। सो टार्सल चाहिँ कोल्टार चाहिँ चायाहरू हुने समस्या हुने मान्छेहरूले पनि युज गर्न मिल्छ है। हेयर फल एन्ड हेयर थिनिङ एट 19 प्रतीक, यदि त्यस्तो छ भने चाहिँ PRP इज डेफिनेटली हेल्पफुल है कि। PRP इज हेल्पफुल, तर PRP ट्रिटमेन्ट चाहिँ टेम्पोररी हुन्छ, गरुन्जेल मात्रै हुन्छ। तैपनि त्यसले केही समयलाई काम गर्छ, 2-4 वर्ष काम गर्ने नै भइहाल्यो अभियसली। त्यो एउटा कारण भयो। अर्को चाहिँ मैले के बुझाउन खोजेको भन्दाखेरि 19 मै हेयर फल र थिनिङ भएको छ भने त्यो चाहिँ एन्ड्रोजेनेटिक एलोपेसिया हो। त्यसको प्रपर सल्युसन छैन। लङ रनमा हेयर ट्रान्सप्लान्ट गर्न चाहिँ सकिन्छ है। मैले प्रतीक घिमिरेको यो एन्सर दिएँ है त। छन आएको छ फेसभरि पुरै चाया आएको छ भनेर आरतीले भन्नुभयो। ब्राउन कलर भइसक्यो भन्नुभयो। आरती यो इभन ब्याड कुरा हो। किन ब्याड कुरा हो भन्दाखेरि चाहिँ जेनरली आउने चाया चाहिँ डार्कर पिगमेन्टेसनको हुन्छ, कालो खालको हुन्छ। अनि त्यसपछि जब त्यो ब्राउन हुन्छ नि, द्याट मिन्स कि त्यो पिगमेन्टेसन चाहिँ माथिल्लो छालाबाट तलतिर जान थाल्यो भनेर भनिन्छ। कस्तो स्किनमा यो प्रब्लम बेसी हुन्छ त, जसले ओभर ट्रिटमेन्ट गरिसकेको हुन्छ, पर्टिकुलरली अनुहारमा स्टेरोइडहरू लगाएको हुन्छ, उनीहरूलाई यो प्रब्लम हुन्छ है। यहाँबाट फर्केर जानु 9 नम्बर कुन कोठा हो? 11 हो नि। 10 नम्बर कोठा के 10 को अगाडि निरञ्जन मगरको एन्सर क्वेसन चाहिँ साइलिसिलिक एसिड फेस वास इज इट हेल्पफुल फर ऑयली स्किन? इट इज डेफिनेटली हेल्पफुल फर ऑयली स्किन, पर्टिकुलरली फर ऑयली स्किन है। साइलिसिलिक एसिड चाहिँ 2% युज गर्दाखेरि राम्रो नै हुन्छ है कि, जेनरली ड्राई राख्नलाई हेल्प गर्छ है कि। सागर तपाईँले सोधेको यो क्वेसनको मैले धेरैचोटि एन्सर दिइसकेँ। मेरो फेसबुक आइडी डेफिनेटली दिन मिल्छ होइन, तर अब मैले चाहिँ एउटा डक्टरको प्रोफाइलको एउटा फेसबुक चलाएको छु, डक्टर प्रज्वल पाण्डे भनेर फेसबुकमा सर्च गर्नु भने थाहा हुन्छ। मेरो फोन नम्बर त गुगलभरि छ है, त्यो फोन नम्बर छन् त छ, तर त्यसमा कल चाहिँ लाग्दैन है। त्यो चाहिँ टेक्स्टको लागि मात्रै युज गर्छु मैले, भाइबर वाट्सएपहरूको लागि मात्रै युज गर्छु है कि। त्यो युज गर्दा हुन्छ है। मार्च क्विनले हेलो ह्यान्डसम भनेर मलाई नै भन्नुभयो भने थ्याङ्क यू सो मच है कि। दिस डेफिनेटली मेड माई डे है मार्च क्विन। अब अरूलाई भन्नुभएको रहेछ भने पनि आई विल टेक इट फर माइसेल्फ है। सानो घमौरा छ, चिलाउँदा दाँतको रूपमा परिवर्तन हुन्छ, के भएको हो भन्दाखेरि चाहिँ अब दिस डजन्ट मेक सेन्स है श्याम। एकचोटि हेरौँ न, त्यो सायद डाबरहरू आउने समस्या पनि हुनसक्छ कि। डाबरहरू भयो भने चाहिँ चिलाएको ठाउँबाट चाहिँ डाबरहरू उठेर आउने भन्ने हुन्छ, चाला उठेर आउने भन्ने हुन्छ कि, त्यो प्रब्लम पनि हुनसक्छ। त्यस्तो भयो भने चाहिँ एलर्जी हो र औषधिहरू त्यो अनुसारले गर्नुपर्छ है कि। आरती तपाईँको क्वेसनको एन्सर चाहिँ के हो भन्दाखेरि डिपेन्डिङ अन द टाइप अफ द लेजर। अब अहिलेसम्म चाहिँ हामीसँग भएको सबभन्दा लेटेस्ट लेजर भनेको, हामी भने धरतीको कुरा गरेँ मैले है, पृथ्वीको कुरा गरेँ। हामी त गरिब मुलुक भइहाल्यो, हामीसँग त केही पनि छैन होइन। तर पनि अब अस्ट्रेलिया अमेरिकातिर कुरा गर्दाखेरि चाहिँ न्यानो लेजर पछि पिको लेजर भनेर अहिले आएको छ। पिको लेजर है, त्यो पिको लेजर चाहिँ ट्रिटमेन्ट पिगमेन्टेसनको लागि असाध्यै नै राम्रो काम गर्छ। त्यसले धेरै सक्ने काम गर्छ, तर पिगमेन्टेसनकै राम्रो छ। तर पनि मेरो कुरा के हो भन्दाखेरि म एज अ डक्टर मैले बिरामीहरू हेर्दा देखेको मेरो कुरा चाहिँ के भन्दाखेरि यदि पोतो आउँछ भने त्यसको पहिला फर्स्ट रिजन कारण बुझ्नुपर्छ। पोतो भनेको एक किसिमको प्रोटेक्टिभ मेकानिजम नै हो। हरेक शरीरमा आउने कालोहरू चाहिँ पछि आएको कालोहरू चाहिँ त्यो चाहिँ प्रोटेक्सनको लागि आएको हो भनेपछि इन्जुरी केले गर्दा भइरहेछ, ट्रमा केले गर्दा भइरहेछ, चोट छालामा चाहिँ केले गर्दा आइरहेछ त भन्ने कुरा चाहिँ फिगर आउट गर्न जरुरी हुन्छ। त्यो कुरा नबुझिकन गरेको ट्रिटमेन्ट हो भने चाहिँ कुनै पनि किसिमको ट्रिटमेन्ट चाहिँ चाहे जतिसुकै महँगो किन नहोस् त्यो सबै नै टेम्पोररी हुनसक्छ है। आएर चाहिँ मैले क्वेसनको एन्सर दिएँ जस्तो लाग्छ है। विनस तपाईँको मैले क्वेसनको एन्सर के दिएँ भन्दाखेरि अब किमोथेरापी इन्ड्युस्ड एक्ने हो भने चाहिँ जबसम्म त्यो ट्रिटमेन्ट चलिरहन्छ तबसम्म यु वुड ह्याभ दिस प्रब्लम है, यो भइराख्न सक्ने चान्सेसहरू हुन्छ है। अब श्याम र विनसको त यहीँ लप्पर्ला जस्तो छ है, एकअर्कालाई सम्झिने माया गर्ने भइसक्यो। ओके, मेरो स्किन डिजिज छ भनेर भन्नुभयो आरती। आई अन्डरस्ट्यान्ड स्किन डिजिज रहेछ। तपाईँले पोतोको बारेमा पनि कुरा गर्नुभयो होइन।
अन्डर आई रिङ्कल्स रिङ्कलिङ भनेको चाहिँ थिनिङ अफ द स्किनले गर्दाखेरि हुन्छ होइन, एक्युमुलेसनले गर्दाखेरि हुन्छ। रिङ्कल्सहरूको ट्रिटमेन्ट भनेको मोइस्चराइजर नै हो है मार्च। मजासँग सनस्क्रिन लगाउने, अन्डर आईहरूमा पनि मजासँग सनस्क्रिनहरू युज गर्ने, घरमा बस्दाखेरि मोइस्चराइजर लोसनहरू पनि त्यही अनुसारले लगाउने, यो गर्नुपर्ने हुन्छ है। ओ माई गड सरी, मेरो इन्टरनेटको प्रब्लम आइरहेको छ भनेर भन्दै हुनुहुन्छ हजुरहरूले है। ओके, म चाहिँ अफिसमा भएको हुनाले मेरो इन्टरनेट धेरै स्टेबल नहुन पनि सक्छ है। एक्सक्युज मी फर द्याट है। आई एम ट्राइङ माई बेस्ट। अहिले चाहिँ गुड कनेक्सन देखाइरहेको छ है। र हामी चाहिँ मान्छेहरू घटेर 36 37मा आइसकेको छौँ। अघि न थुप्रैजना थियौँ। मेरो ब्याकमा दुहबी आएको छ। दुहबी होइन, दुबी होला सन्ध्या। अनि दुबीलाई चाहिँ अब त्यो ब्याकमा आउने दुबी चाहिँ त्यही मैले अघि भने नि, सेतो दुबी हो कि अरू छिर्के मिर्के दुबी भन्ने हुन्छ, ती दुइटाकै उपचारहरू फरक हुन्छन् है। सरी है स्याम, मैले आइएम ट्राइङ माई बेस्ट ल। सनस्क्रिन लाउने बित्तिकै इचिङ हुन्छ। सनस्क्रिन लाउने बित्तिकै इचिङ हुन्छ रेजिना भने चाहिँ तपाईँको स्किनमा मोइस्चराइजर पुगेकै छैन है कि। जब एकदमै ड्राई हुन्छ नि त्यो बेलामा हामीले मोइस्चराइजर हाल्दाखेरि यदि इचिङ हुन्छ भने चाहिँ त्यसले के बुझाउँछ भन्दाखेरि मोइस्चराइजर पुगेको छैन। सो बिहान बेलुका मोइस्चराइज गर्ने, दिनभरि सनस्क्रिन गर्ने, यो कामहरू अझै बेसी गर्नुपर्ने हुन्छ। सनस्क्रिन 2 आवरली लगाउने एडभाइस दिन्छु म जेनरली मान्छेहरूलाई, हरेक 2 घन्टामा। बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म, 8 बजे 10 बजे 12 बजे 2 बजे 4 बजे गरेर तिमीमा 5 वटीसम्म पनि सनस्क्रिन युज गर्न मिल्छ है। एज 17 हो आरती कुन सनस्क्रिन ठिक हुन्छ भन्दाखेरि चाहिँ यदि ऑयली स्किन छ भने जेल बेस्ड सनस्क्रिन गर्ने, ड्राई स्किन छ भने लोसन वा क्रिम बेस्ड गर्ने, पोतो छ भने हो भने SPF 50 नम्बर गर्ने, पोतो छैन भने हो भने SPF 30 नम्बरसम्म गर्दा हुन्छ है। यो चाहिँ मैले सनस्क्रिनको ब्रान्डको नाम लिइनँ, तर तपाईँले चाहिँ यसलाई खोज्नु होला है। क्लोज कम्बिनेन्सको ट्रिटमेन्ट भनेर मैले अघि नै भनेको थिएँ होइन। सोनिका लामिछानेलाई चाहिँ मैले अघि नै पनि अरू कसैलाई सायद भनेको थिएँ होला। क्लोज कम्बिनेन्स तलबाट सेबासिस एक्टिभिटी धेरै भएर आउने हो, हर्मोनल एक्टिभिटी हो। आफ्नो फिजियोलोजी नर्मल हुने बित्तिकै त्यो हराएर जान्छ, हटाएर जान्छ। यदि त्यसले केही स्पेसिफिक प्रब्लमै दिइसकेको छ, त्यहाँनिर चाहिँ इन्फ्लामेसनहरू भएको छ भने बेन्जोइल पेरोक्साइडहरू जस्तो खालको औषधिहरू डक्टरले दिनुहुन्छ है। मार्च मैले आई रिङ्कल्सको बारेमा भने, त्यो चाहिँ जेनरली अब रिङ्कल्सहरू सबै नै हामी अब यो क्रोज फिट भन्छौँ, आँखाको साइडमा आउने होइन यिनीहरू। अनि यहाँनिर चाहिँ यो फ्राउन लाइन्सहरू भयो, यो भयो होइन। यो सबै रिङ्कल्सहरू चाहिँ कि त डाइनामिक हुन्छ कि चाहिँ पर्मानेन्ट खालको हुन्छ होइन। त्यो ओभर द इयर्स चाहिँ आफ्नो शरीरको एक्टिभिटीहरू, फेसियल एक्टिभिटीहरूले गर्दाखेरि आउने हुन्छ। ट्रिटमेन्ट भनेको मोइस्चराइजर हो है, स्किनलाई हाइड्रेट गरेर राख्ने, बिहान दिउँसो सनस्क्रिन लगाउने, बेलुका मोइस्चराइजर लगाउने हो है। अलिक पछि गएर चाहिँ अब अरू पनि एन्टी एजिङ क्रिमहरू गर्न मिल्छ, तर अब म खासै त्यसको त्यति एडभोकेट चाहिँ गर्दिनँ है। सुरक्षा चन्दलाई मैले के एन्सर दिन्छु भन्दाखेरि ड्राई स्किनको लागि क्लेन्जिङ र मोइस्चराइजर कुन राम्रो हुन्छ भनेर सोध्नु भएको छ होइन। अब यस्तो छ, जेनरली सोप फ्री भनेर भन्छौँ हामीले, सल्फेट फ्री भनेर भन्छौँ होइन। सोपै रङ चाहिँ होइन, ऑयली स्किन भएको भए सोपहरूको राम्रै युज हुन्थ्यो। त्यही भएर ड्राई स्किनलाई क्लेन्जरै युज गर्ने। नेपालमा क्लेन्जरहरू धेरै अभाइलेबल छैनन्, बजारमा आउने अथवा फार्मेसीमा अभाइलेबल भएका क्लेन्जरहरू दिज आर नन सोपी प्रडक्ट्स है, सोप नभएको प्रडक्ट्स। यसो एक दुईवटा हेरिसकेपछि अलिकति राम्रो नाम चलेको प्रोडक्ट पहिला लिएर ट्राई गर्ने, सुटेबल भयो कि भएन भने नेक्स्ट ट्राई गर्ने, यो भइहाल्यो। अनि सेम गोज फर मोइस्चराइजर पनि है। अब ड्राई छ भने चाहिँ तपाईँले लोसन वा क्रिम बेस्ड मोइस्चराइजर गर्न जरुरी हुन्छ। त्यसको लागि आफूसँग कसरी औषधि गर्ने भनेर हेर्न जरुरी हुन्छ है। आइसोट्रेटमेन्ट कन्ज्युम गर्दाखेरि चाहिँ एक्टिभ इन्ग्रिडियन्ट्सहरू जस्तै त्यसमध्ये रेटनोइड, AHA, BHA, टाइरोसिन इन्ग्रिडियन्ट यो नगर्दा राम्रो है कि। सिस्टमिक यदि आइसोट्रेटमेन्ट खाइराख्नु भएको छ, भाइटामिन A खाइराख्नु भएको छ डेरिभेटिभ भने चाहिँ त्यसले स्किनमा बाहेक पनि अरू थुप्रै म्युकोजा, एन्डोथेलियल ब्लड भेसल्सहरूदेखि लिएर धेरै नै ठाउँमा काम गरेर हुन्छ। रेटिनोइड नै आइसोट्रेटिनोइडको एउटा डेरिभेटिभ हो है कि। टपिकली मात्र रेटिनोइड लगाएको छ भने स्किनमा मात्रै रह्यो, त्यही भएर रेटिनोइड सँगसँगै AHA, BHAहरू गर्दा भइ नै हाल्छ। तर यदि सिस्टमिकली खाइराख्नु भएको छ भने टपिकली चाहिँ फर्दर स्किनलाई इरिटेट गर्ने प्रोडक्टहरू नगर्दा नै फाइदा हुन्छ। त्यसले त्यो आइसोट्रेटिन इट्सेल्फले नै भित्र गएर गर्न पनि ठाउँमा सबै काम गरिहाल्छ। लो डोज आइसोट्रेटिनमा लङ टर्म पनि बस्न मिल्छ है, त्यसको साइड इफेक्टहरू रिलेटिभली कमै छ है। सुरक्षा मैले रिप्लाई गरेँ कि गरिनँ तपाईँको क्वेसन है, म माथिदेखि फेरि रिप्लाई गर्दै गएको थिएँ। यदि मैले तपाईँको क्वेसन रिप्लाई गरिसकेको छैन भने प्लिज तपाईँको क्वेसन रिपिट गर्नु होला है। हरि भण्डारीलाई चाहिँ ढाडमा पिम्पलहरू आएकोलाई कसरी ठिक हुन्छ, धेरै भयो 3-4 वर्ष जति भयो। अब ट्रङ्कल एक्ने भनेर भन्छौँ हामीले ढाडभरि आएको डन्डिफोरहरूलाई होइन। त्यही अनुसारले चाहिँ
कि चाहिँ ओरल आइसोट्रिटमेन्ट कि चाहिँ अरू एन्टिबायोटिकहरू त्यो अनुसारले हामी दिने चलन हुन्छ है कि हेरेर गर्नु होला है। हजुर ए चुनावको लागि ए ओके अच्छा ए हजुर हस् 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 ल हजुरलाई धेरै धेरै शुभकामना है राम्रो होस्। हरि भण्डारीको यो ट्रङ्कल एक्नेको लागि चाहिँ नि हरि अब जेनरली कस्तो के कुरा बुझ्नु पऱ्यो भने जस्तै अब ढाडमा म यसरी कुर्सीमा बसेको छु नि त होइन यो पछाडिको कुर्सीले चाहिँ पसिना सोच्दैन होइन सो पसिना नसोचेपछि मैले लगाएको लुगा चाहिँ यदि भित्री लुगा चाहिँ कटनहरू भएन वा चाहिँ सिन्टेक्स ल्याटेक्स यस्तो केही भयो रबरहरू भयो वा नन ब्रिदिङ पोलिमरहरू भयो भने पनि त्यसले चाहिँ अक्लुजन क्रिएट गरिदिन्छ होइन अक्लुजन ब्लकेज भयो नि त पसिना जाने ठाउँ भएन अनि त्यसपछि बल्ल फर्दर पिम्पल के अरे डेभलप हुने हो। जेनरली चाहिँ एउटा त्यो पोजिटिभ फ्याक्टर चाहिँ त्यो पनि हुन्छ। सो आफूले केही पोजिटिभ फ्याक्टर छ भने त्यसलाई अभोइड गर्न सकिन्छ भने त्यो ट्राई गरौँ होइन। त्यो भएन भने चाहिँ अब तपाईँले एक्नेको लागि भनेर बजारमा आउने साबुनहरू पाउँछ नि अघि नै पनि एकजना कसैले मेन्सन गर्नुभएको छ एउटा एक्नेको साबुन त्यो भयो होइन यिनीहरू चाहिँ युज गर्दा हुन्छ है। त्यो साबुनले डेली बाथ गर्ने गऱ्यो भने पनि ग्रेजुअली कम हुन्छ है। अनि त्यस्तै गरेर स्यालिसाइलिक एसिडको पनि ब्याक स्प्रेहरू आउँछ जुन चाहिँ अवस्थाअनुसार गर्न सकिन्छ है। अलराइट अब आई थिङ्क आम गोना एन्ड हियर है कि मेरो 12 o'clock हुन लाग्यो मैले चाहिँ अर्को अफिस जानुपर्ने हुन्छ। अब रिजाल प्रतीक्षाको स्किन पातलोको एउटा लास्ट क्वेसनमा एन्सर दिन्छु है कि जेनरली स्किन थिनिङ चाहिँ किन हुन्छ भन्दाखेरि रङ मेडिकेसनले गर्दाखेरि हुन्छ। त्यसमध्ये पनि पर्टिकुलरली स्टेरोइड्सहरू युज भएको छ भन्ने भयो भने चाहिँ स्किन थिनिङहरू हुन्छ। थिन भएको स्किनमा चाहिँ धेरै किसिमको प्रब्लमहरू आउँछ है कि अब एकचोटि भेट्ने नै हो त्यसको लागि चाहिँ भेटेरै कुरा गर्ने हो। अब बाहिरको अरू केही कज छैन आफ्नो अरू केही पनि औषधिहरू नगरिकन पनि स्किन थिनिङहरू भएको छ भन्यो भने त्यो डेफिनेटली थिनिङ नभइकन अरू कुराहरू हुनसक्छ है कि त्यसलाई पनि हेरौँला। तपाईँहरू जोइन गर्दै हुनुहुन्छ मैले छोड्ने बेला भएको छ है कि लेट्स सी एभ्री मन्डे म चाहिँ यहाँ जोइन गर्नलाई ट्राई गर्छु र मैले फेरि पनि एक्चुअली लास्टमा रिपिट गर्छु मसँग आज यहाँ क्वेसनको एन्सरहरू आएको छैन भन्ने हो भने डिएम गर्न सक्नुहुन्छ मसँग अरू तरिकाले पनि जोइन गर्न सक्नुहुन्छ र आफ्नो पर्सनल एडभाइसहरू कन्सल्टेसनहरू मसँग गर्न सक्नुहुन्छ। मेरो तर्फबाट चाहिँ अहिले अनलाइन पेड कन्सल्टेसनहरू चलिरहेको छ फ्रीमा चाहिँ होइन है प्लिज नझुकिनु होला है त। र यो जुन Q&Aहरू आएको छ यिनीहरू चाहिँ मेरो सायद Q&A सेक्सनमा गएर बस्छ होला म त्यो अनुसारले यो क्वेसन्स र एन्सर्सहरूको पनि एन्सर दिन ट्राई गर्छु। आज मसँग अहिले लाइभमा जोइन हुनुभएको सबैजनालाई मैले धेरै धेरै धन्यवाद भनेर भने है जोइन हुनुभयो त्यसलाई खुसी लाग्यो। केही एन्सरहरू आयो होला केही एन्सर आएको छैन आउँछ डेफिनेटली मैले मोस्टली चाहिँ म टिच नै गर्न चाहन्छु सिकाउन नै चाहन्छु है त्यो हिसाबले म चाहिँ लाइभलाई चाहिँ रेगुलर गर्न ट्राई गर्छु है त। सो थ्याङ्क यू एभ्रीबडी फर जोइनिङ एभ्रीबडी हेभ अ भेरी गुड डे है तपाईँहरूको दिन शुभ रहोस् ल बाई बाई।